स्टार्ट गऱ्यौँ, च्याप्टर 3 चाहिँ स्टार्ट गऱ्यौँ हैन। च्याप्टर 3 मा चाहिँ हामीले हिजो एउटा लिनियर इन्टरपोलेसन पढ्यौँ, अनि त्यसपछि अर्को चाहिँ ल्याग्रेन्ज इन्टरपोलेसनको हामी पढ्दै थियौँ हैन। एउटा न्युमेरिकल चाहिँ हिजो हामीले हेर्यौँ हैन। आज चाहिँ हामी त्यही ल्याग्रेन्ज इन्टरपोलेसनको एक दुईवटा अरू न्युमेरिकल पनि गर्छौँ है, किनभने अब यो च्याप्टरमा इम्पोर्टेन्ट भनेको एउटा ल्याग्रेन्ज इन्टरपोलेसन, एउटा चाहिँ ल्याग्रेन्ज हो हैन। त्यसपछि अर्को चाहिँ त्यो न्युटन्स मेथड भन्ने छ हैन, अर्को यसपछि आउँछ त्यो। यो दुईटा चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट यो दुईटा हो। यसबाट लगभग 80% चाहिँ यसैबाट आइरहेको हुन्छ। यो इन्टरपोलेसनबाट चाहिँ सोध्यो भने यो दुईटाबाट धेरै आइरहेको हुन्छ, अरूबाट खासै आएको छैन है। ल हिजो चाहिँ हामीले ल्याग्रेन्ज इन्टरपोलेसनको एउटा क्वेसन गऱ्यौँ हैन। त्यो क्वेसन चाहिँ हाम्रो कति सालमा आएको थियो भन्दाखेरि यहाँ देखाउँछ है। यो चाहिँ यो क्वेसन हो है। यो 2016 मा चाहिँ आएको रहेछ यो क्वेसन है। 3 को बी नम्बरमा हैन, यस्तो टाइपको क्वेसन थियो है। फ्रम द गिवन, हिजो हामीले यो क्वेसन गरिसक्यौँ, म फेरि आज एकछिन रिभाइज गर्छु अनि अर्को क्वेसन गरौँला है। कस्तो क्वेसन आएको थियो भन्दाखेरि 3 को बी मा है, फ्रम द गिवन बिलो एस्टिमेट द भ्यालु अफ e को पावर 2.5 भनेको छ हैन, युजिङ ल्याग्रेन्ज इन्टरपोलेसन फर्मुला भनेर भनेको छ हैन। अनि यस्तो टाइपको हामीले डाटा दिएको छ हैन। ल अब यो त डाटा म यता लेख्छु हैन। हिजो हामीले गरेको एकछिन म रिभाइज गर्छु है, के गऱ्यौँ भनेर है। ल क्वेसन चाहिँ कस्तो थियो भन्दाखेरि यस्तो चाहिँ टेबल दिएको हुन्छ हैन। हामीले क्वेसन सोद्धाखेरि यसरी नै सोध्छ है। एउटा टेबल दिएको हुन्छ, अन्त टेबलमा चाहिँ अब जुन भ्यालु चाहिँ छैन, नन टेबुलर पोइन्ट्स हैन, त्यसको चाहिँ हामीले फङ्सनल भ्यालु चाहिँ थाहा पाउनुपर्ने हुन्छ हैन। हाम्रो इन्टरपोलेसनको युज भनेको त्यही हो हैन। इन्टरमिडिएट पोइन्टको चाहिँ भ्यालु थाहा पाउने हैन। इन्टरमिडिएट भन्न पनि मिल्छ, नन टेबुलर पोइन्ट्स भन्ने पनि हुन्छ हैन। जस्तो 1 2 3 त यो टेबलमा दिएको छ हैन, यसको त भ्यालु थाहा पाउनु परेन, छँदैछ हैन। कुनै पोइन्ट्सहरू त्यस्तो हुन्छ जसको भ्यालु चाहिँ हामीलाई थाहा छैन हैन। त्यस्तोको लागि हामीले इन्टरपोलेसन चाहिँ युज गर्छौँ हैन। कर्भ फिटिङको एउटा टाइप्स इन्टरपोलेसन है। ल हामीले अब इन्टरपोलेसन भनेको के हो भन्दाखेरि त्यो हामीलाई दिएको पोइन्ट्सबाट हैन, टेबलमा जतिवटा पोइन्ट्स दिएको छ त्यो पोइन्ट्सबाट हामीले एउटा पोलिनोमियलको इक्वेसन पत्ता लगाउँछौँ पहिला हैन। इक्वेसन पहिला पत्ता लगाउँछौँ, अनि त्यो इक्वेसनमा चाहिँ हामीलाई जुन भ्यालु चाहिँ फाइन्ड गर्न भनेको छ त्यो चाहिँ राख्छौँ हैन। जस्तो यसमा 2.5 e को पावर 2.5 पो छ हैन, भनेपछि हामीले 2.5 चाहिँ राख्ने भयो हैन। एउटा पहिला इक्वेसन थाहा पाउँछौँ हैन। त्यो इक्वेसन चाहिँ त्यो पोइन्टहरू युज गरेर हामीले एउटा इक्वेसन पत्ता लगाउँछौँ, त्यो इक्वेसनमा हामीले त्यो भ्यालु राख्छौँ अनि आन्सर आउँछ हैन। ल हिजो हामीले चाहिँ यो क्वेसन हिजो हामीले गरिसक्यौँ हैन। अब म रिभाइज गर्छु है। के गर्नुपर्छ भन्दाखेरि जस्तो यसमा हाम्रो कतिवटा पोइन्ट चाहिँ दिएको छ, यसमा 3वटा पोइन्ट दिएको छ हैन। 1 2 यो 3वटा छ हैन। 3वटा छ भने हामीले फाइन्ड गर्ने पोलिनोमियलको डिग्री कति हुन्छ त 1 कम हुन्छ हैन। हिजो पनि भनेको हैन, 1 कम हुन्छ भन्नुको मतलब हाम्रो डिग्री चाहिँ म्याक्सिमम चाहिँ 2 भन्दा माथि आउनु भएन हैन। यो स्क्वायरको 2 भन्दा म्याक्सिमम आउनु भएन है। 2 भन्दा माथि आयो भने हाम्रो मिस्टेक छ, सोच्नु पर्यो है। भनेपछि यहाँ जतिवटा हामीलाई पोइन्ट दिएको छ त्यो भन्दा 1 कम चाहिँ डिग्री हुन्छ है। जस्तो हामीले हिजो गर्दाखेरि हिजो चाहिँ हामीले गर्यौँ हैन यो हिसाब, अनि हाम्रो चाहिँ आन्सर यति आएको थियो हैन। यो पोलिनोमियल निकाल्दाखेरि हामीले यो 3टै पोइन्ट युज गरेर हामीले एउटा पोलिनोमियल हैन इक्वेसन निकाल्यौँ हैन। यो इक्वेसनको डिग्री हेरौँ त 2 आएको छ हैन, भनेपछि हाम्रो ठिक रहेछ हैन। 3टा पोइन्टको 2 आउँछ हैन। 2 भन्दा कम आए पनि ठिक छ हैन, तर 2 भन्दा माथि आउनु भएन है। म्याक्सिमम चाहिँ त्यो 3 भन्दा सानो हुनु पर्यो हैन। 3टा छ भने -1 हुन्छ है। ल हिजो हामीले सल्भ गर्दाखेरि यस्तो टाइपको चाहिँ हाम्रो आएको थियो हैन, p2x हैन। हामीले एउटा इक्वेसन चाहिँ फाइन्ड गर्यौँ हैन। अब हामीलाई एस्टिमेट गर भनेको भ्यालु चाहिँ राख्नु पर्यो हैन। कुन भ्यालु राख भनेको छ। ल हामीले जहिले पनि यस्तो क्वेसन आउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि हामीले फाइन्ड गरेको भ्यालु र जस्तो यहाँ p2x छ हैन। अब यो p2x हैन, हामीले यो चाहिँ फाइन्ड गर्ने हो हैन, यो चाहिँ हामीले निकाल्ने हो हैन। यसलाई चाहिँ कोसँग इक्वेट गर्नुपर्छ भन्दाखेरि यहाँ जे दिएको छ त्योसँग चाहिँ इक्वेट गर्नुपर्छ है जहिले पनि है। जुनसुकै क्वेसनमा पनि त्यो गर्नु पर्यो है। हामीले चाहिँ फाइन्ड गरेको यो हो र यता दिएको यहाँ त जुन दिएको छ हैन, यसमा जे छ। अब अरु पनि हुन सक्छ फंक्सन है। कुनै बेला अहिले e को पावर x - 1 छ हैन, कुनै बेला sin x हुन सक्ला, जे पनि हुन सक्छ हैन। योसँग चाहिँ इक्वेट गर्नुपर्छ है। हामीले अर्को क्वेसन पनि अहिले गर्छौँ है। योसँग हामीले इक्वेट गर्यौँ हैन। अब यो त हामीले फाइन्ड गर्ने हैन, यो फाइन्ड त हामीले गर्यौँ, कति आयो यति आयो हैन। अब हामीले कतिको भ्यालु पत्ता लगाउन भनेको छ त्यो चाहिँ राख्नु पर्यो हैन। यहाँ 2.5 भनेको छ भने अब
कति राख्नु पर्यो, x को ठाउँमा 2.5 राख्नु पर्यो हैन। अब 2.5 राख्दा कति हुन्छ, यहाँ e को पावर x को ठाउँमा यहाँ पनि 2.5 हुन्छ हैन, यही हुन्छ -1। अब हामीले फाइन्ड गर भनेको भ्यालु यतिको हैन, यतिको भनेपछि अब यो -1 लाई उता लानु पर्यो हैन। हिजो हामीले यो p2 2.5 गर्दाखेरि समथिङ 11 पोइन्ट कति आएको थियो हैन, समथिङ आएको थियो। अनि e को पावर 2.5 -1 यस्तो भनेपछि अब यो -1 लाई यता लाग्यो भने त हाम्रो कति हुन्छ, e को पावर 2.5 को भ्यालु कति हुने भयो त 12 पोइन्ट कति समथिङ आएको छ हैन। अब 12 पोइन्ट समथिङ भनेको हाम्रो आन्सर ठिक छ कि छैन भनेर चेक गर्नको लागि हामीले डाइरेक्ट क्याल्कुलेटरमा यो हान्दा भयो हैन। यो हान्दाखेरि हाम्रो आउँछ कति 12 पोइन्ट कति आउँछ हैन। एक्ज्याक्ट चाहिँ हाम्रो आन्सर आउँदैन, तर 12 पोइन्ट छ भने हाम्रो मिल्यो भन्नु पर्यो हैन। अलिअलि इरोड छ भने ठिकै छ हैन, तर हाम्रो 12 भन्दा यदि 15 16 आयो भने हाम्रो मिस्टेक छ सोच्नु पर्यो है। अलिअलि इरोड त आउँछ हैन, एक्ज्याक्ट चाहिँ आउँदैन, तर 12 पोइन्ट आएपछि हाम्रो मिल्यो हैन। त्यसरी चाहिँ हामीले फाइन्ड गर्छौँ है। हामीले निकाल्ने पोलिनोमियल र यहाँ भएकोसँग हामीले पहिला इक्वेट गर्नुपर्छ है। यहाँ यदि एफएक्स वाइ मात्र छ भने त वाइसँग गर्नु पर्यो हैन। अब यसमा जुनसुकै पनि हुनसक्छ है। हामीले यो त निकाल्नु पर्यो पहिला, हामीले पोलिनोमियल है, आफ्नो पोलिनोमियल निकाल्नु पर्यो। यसको लागि फर्मुला हिजो मैले लेखाइसकेँ हैन। त्यो फर्मुला युज गर्ने अनि हाम्रो यो निकाल्ने हैन। अनि यो अब यो कुनै बेला चाहिँ हामीले यो फर्मुला यो पोलिनोमियल चाहिँ हामीलाई निकाल्न मन लागेन भने हामीले यो ननिकालेर पनि हामीले गर्न सकिन्छ है। यदि क्वेसनमा चाहिँ फाइन्ड द इक्वेसन भनेर सोधेको छ भने यो निकाल्दा भयो हैन। यदि हामीलाई यो इक्वेसन चाहिँ ननिकालेर डाइरेक्ट चाहिँ भ्यालु मात्र निकाल भनेको छ भने हामीले त्यो पनि गर्न मिल्छ है। जस्तो अब हामीले अर्को क्वेसनमा त्यसरी गर्छौँ है, डाइरेक्ट अब चाहिँ इक्वेसन निकाल्दैनौँ हैन, डाइरेक्ट जम्मा भ्यालु राखेर चाहिँ गर्छौँ है। हिजो मैले तपाईहरुलाई देखाउनको लागि चाहिँ इक्वेसन निकाले हैन, यो स्क्वायर आउँछ कि आउँदैन भनेर यसरी गरे हैन। यसलाई चाहिँ अब योभन्दा सजिलो चाहिँ कसरी हुन्छ भन्दाखेरि इक्वेसन चाहिँ ननिकालेर डाइरेक्ट x को ठाउँमा कति राख्दिने 2.5 राख्दिने के हैन। डाइरेक्ट हाम्रो इक्वेसन आउँदैन, डाइरेक्ट भ्यालु आउँछ हैन। त्यसरी गर्दा पनि हुन्छ, तर कुनै बेला चाहिँ फाइन्ड द इक्वेसन भनेर पनि सोधेको हुन्छ है। त्यो इक्वेसन भनेर सोधेपछि चाहिँ त्यो निकाल्नै पर्छ है। यदि सोधेन भने चाहिँ तपाईहरुले डाइरेक्ट भ्यालु राखेर गर्दा भयो है। अब हामीले नेक्स्ट क्वेसन चाहिँ डाइरेक्ट भ्यालु राखेर गर्छौँ है। म अब हिजो चाहिँ तपाईहरुलाई देखाउनलाई मैले इक्वेसन निकालेर गरेँ हैन। अब यही क्वेसनलाई पनि इक्वेसन निकाल्न मन लागेन भने डाइरेक्ट भ्यालु राख्दा हुन्छ है। x को ठाउँमा चाहिँ 2.5 राख्दिने अनि गर्दै जाने अनि हाम्रो चाहिँ 11 पोइन्ट कति आउँछ अनि यससँग इक्वेट गर्दाखेरि त्यसरी चाहिँ हुन्छ है। अब हामी आज गर्ने क्वेसनमा हामी अब इक्वेसन निकाल्दैनौँ है, डाइरेक्ट भ्यालु राखिदिन्छु अब है। भ्यालु अब जति दिएको छ त्यसको भ्यालु राखेर अनि सल्भ गर्छौँ है। त्यसरी चाहिँ हामीले क्याल्कुलेसन गर्न अलि सजिलो हुन्छ हैन। आज अब अर्को क्वेसन हेरौँ है, यो ल्याग्रेन्जको। यसबाट चाहिँ सबभन्दा धेरै सोध्ने भनेको न्युटन इन्टरपोलेसनबाट हो, त्यसपछि सेकेन्डमा चाहिँ यसबाट सोध्छ है। अब म आज चाहिँ हामी एउटा अर्को क्वेसन गर्छौँ है। अब यो 2016 को भयो हैन। यो यसमा चाहिँ अब डाइरेक्ट भ्यालु राख्दा पनि हुन्छ है। भ्यालु राखेर कसरी गर्ने आज म सिकाउँछु है। यसमा चाहिँ छैन, 2015 मा छैन। ल यो क्वेसन गरौँ है। यो 3 को ए है, म उता लेख्छु है यो क्वेसनलाई। युज ल्याग्रेन्ज मेथड के छ टु फाइन्ड f1.5 हैन। f1.5 को भ्यालु चाहिँ निकाल भनेको छ है। ल अब कपी छ भने तपाईहरु पनि गर्नुहुन्छ है, सँगै गरौँ। अनि यो चाहिँ यदि सुनेर मात्र बस्यो भने चाहिँ यो बुझिन्न है, यो सजिलो जस्तो लाग्छ, तर आफ्नो क्याल्कुलेसन चाहिँ मिस्टेक भइरहेको हुन्छ है। त्यसैले जति सकिन्छ आफूले प्र्याक्टिस गर्नुपर्छ है। ल सबैले चाहिँ लेखौँ है बिस्तारै। ल यो क्वेसन अब सल्भ गरौँ। युजिङ के मेथड त ल्याग्रेन्ज मेथड हैन। ल्याग्रेन्ज मेथड युज गरेर के छ युज ल्याग्रेन्ज मेथड टु फाइन्ड युज है। युज क्वेसनमा चाहिँ युज ल्याग्रेन्ज मेथड टु फाइन्ड कतिको भ्यालु फाइन्ड गर्ने त f1.5 को है। ल f1.5 को चाहिँ फाइन्ड गर्ने है। अब हामीले डाटा कस्तो दिएको छ भन्दाखेरि ल म यहाँ लेख्छु है। डाटा कस्तो छ भन्दाखेरि यहाँनिर x को भ्यालु 1 हुँदा चाहिँ हाम्रो 1 नै आउँछ हैन, y को पनि 1 आउँछ। x को भ्यालु 2 राख्दाखेरि हाम्रो आउँछ 1.414 छ है। x को भ्यालु 3 राख्दाखेरि हाम्रो आउँछ 1.732। यस्तो टाइपको चाहिँ क्वेसन छ है। ल यो चाहिँ हाम्रो टेबल अफ डाटा भयो हैन। ल यो चाहिँ हाम्रो डाटा भयो हैन। अब यसमा के सोधेको छ भन्दाखेरि 1.5 राख्दा कति आउँछ फंक्सनल भ्यालु भनेको है। भनेको मतलब यो y भनेको fx हुन्छ है जहिले पनि। y भनेको कति हुन्छ fx, यो चाहिँ याद गर्नु है। y भनेको जहिले पनि fx हैन, फंक्सनल भ्यालु अफ x हो हैन। ल भन्नुको मतलब x को भ्यालु 1.5 राख्दाखेरि हाम्रो fx को भ्यालु अथवा y को भ्यालु चाहिँ कति आउँछ भनेर सोधेको हैन।
जस्तो 1.5 को त यहाँ दिएको छैन हैन, यो चाहिँ नन टेबुलर पोइन्ट हो 1.5 भनेको हैन। यसको चाहिँ हामीले भ्यालु चाहिँ फाइन्ड आउट गर्नु पर्यो हैन, बाइ युजिङ ल्याग्रेन्ज मेथड हैन, ल्याग्रेन्ज मेथड युज गरेर है, नन टेबुलरको है। यस्तो अब 1.5 को कति आउँछ हेरौँ है। अब तपाईहरुले यस्तो गेस गर्दाखेरि 1.5 को चाहिँ कति आउनु पर्यो भन्दाखेरि यसो हामीले चाहिँ सिम्पली सोच्दाखेरि 1 र 1 यसको बीचमा चाहिँ आउनु पर्ला हैन। यस्तो अब आन्सर चाहिँ आफूले थाहा राइट हो कि हैन भनेर अलि शंका लाग्यो भने त्यसरी गर्दा हुन्छ है। अब कति आउनु पर्यो, 1 को 1 छ, 2 को यति छ हैन, 3 को बढिरहेछ भनेपछि 1 र 1.414 को बीचमा आयो भने चाहिँ हाम्रो ठीक हुन्छ भन्ने त्यसरी चाहिँ आफूले नर्मल सोच्दा हुन्छ है। त्यसरी चाहिँ सोच्न मिल्यो हैन। ल अब हामीले यो क्वेशनलाई चाहिँ गरौँ है। अब मैले हिजो भनेको हामीले यो तीनटा पोइन्टहरु युज गरेर के गरौँ, पहिला के गर्छौं, एउटा पोलिनोमियल इक्वेसन फाइन्ड गर्छौं हैन, एउटा इक्वेसन फाइन्ड गर्छौं हैन। अब त्यो इक्वेसन कति डिग्रीको होला त, त्यसको लागि हामीले काउन्ट गर्नु पर्यो। यहाँ कतिवटा छ, 3 वटा पोइन्ट दिएको छ भनेपछि हाम्रो कति डिग्रीको आउने भयो इक्वेसन, 2 डिग्रीको हैन। 3टा छ भने 2 डिग्रीको आउने भयो हैन। जतिवटा छ त्यो भन्दा एक कम डिग्रीको आउँछ हैन हाम्रो पोलिनोमियलको इक्वेसन भनेपछि हामीले 2 डिग्रीकोलाई हामीले डिनोट गर्नको लागि हामीले के लेख्छौं, p2x लेखौँ है। यो p2x भनेको सेकेन्ड डिग्री इक्वेसन आउँछ भन्नु खोजेको है। 3टा छ भने 2 को आउँछ हैन। अब हामीले मैले के भने यो यहाँकोसँग इक्वेट गर्नुपर्छ भने हैन, योसँग इक्वेट गर्नुपर्छ है जहिले पनि भनेपछि यहाँ कति छ, y छ हैन। y लाई चाहिँ हामीले fx लेख्न पनि मिल्छ है। अघि मैले भनिसके हैन, y इक्वल्स टु जहिले पनि कति हुन्छ, fx हुन्छ है। fx लेख्यो भने हामीलाई सजिलो हुन्छ है बुझ्न हैन। कहिलेकाहीँ fx डाइरेक्ट लेखेको पनि हुन्छ, नत्र छैन भने आफूले fx लेखिदिँदा हुन्छ है। ल जहिले पनि के गर्नुपर्छ, हामीले निकाल्ने इक्वेसन र यहाँ जे छ त्योसँग चाहिँ इक्वेट गर्नुपर्छ है फर्स्टमा हैन। fx हैन, यो y इक्वल्स टु fx हुन्छ है। यहाँ y छ भने हामीले fx लेख्न पाइयो हैन। हामीले यो चाहिँ निकाल्नु पर्यो हैन। अब यो पनि हामीले x राखेर गर्दाखेरि हाम्रो इक्वेसन आउँछ हैन, तर हामीले डाइरेक्ट भ्यालु राखेर गरौँ है। अब भ्यालु राखेर गर्दा हाम्रो इक्वेसन इजी हुन्छ भनेपछि हामीले x को ठाउँमा कति राख्नुपर्ने छ, अहिले हामीलाई सोधेको कति छ, 1.5 को सोधेको छ हैन, 1.5 को भनेपछि हामीले x को ठाउँमा 1.5 राख्नु पर्यो हैन। p2 हामीले निकाल्नु पर्ने 1.5 मा हैन, अनि f 1.5 हैन, f 1.5 हैन, x को ठाउँमा 1.5 राख्नु पर्यो किनभने यहाँ 1.5 मा सोधेको छ हैन। भनेपछि यसको भ्यालु फाइन्ड आउट गर भनेको छैन हामीलाई। अब यसको भ्यालु फाइन्ड आउट गर्नको लागि हामीलाई यो थाहा हुनु पर्यो हैन। यो थाहा भएपछि त हाम्रो भयो हैन इक्वेट हैन। f 1.5 को भ्यालु कति हुँदो रहेछ, p2 1.5 हुँदो रहेछ हैन। हामीले यो निकाल्यो भने हाम्रो आन्सर आयो हैन। हामीलाई चाहिँ सोधेको यही त हो नि। भनेपछि हामीले p2 1.5 निकाल्नु है। अब डाइरेक्ट p2 x को ठाउँमा 1.5 राखेन भने हाम्रो इक्वेसन आउँछ हैन। यदि x को ठाउँमा 1.5 राख्यो भने हाम्रो भ्यालु आउँछ हैन। आज हामी भ्यालु राखेर गर्छौं है डाइरेक्ट। हिजो हामीले इक्वेसन राखेर गर्यौं हैन। कुनै बेला चाहिँ अब डाइरेक्ट इक्वेसन निकाल्ला भन्ने सोध्छ हैन, त्यस्तो बेला चाहिँ निकाल्न पर्यो इक्वेसन है। अनि केही सोधेन भने चाहिँ हामीले डाइरेक्ट भ्यालु राखेर गर्दा हुन्छ। x को ठाउँमा कति राख्ने, 2.5 राख्ने। अब हामीले पहिला फर्मुला लेख्छु है, म यसो रिमाइन्ड गर्छु फर्मुला आइटम। ल p2x को हाम्रो फर्मुला के थियो, हामीलाई निकाल्नु पर्ने कति हो, p2 1.5 है। यो निकाल्नु पर्ने है। त्यसको लागि पहिला यसको म जनरल फर्मुला त लेखौँ है। p2x को लागि भनेपछि यो कति हुने भयो, यो x0 हो, यो x0 y0 हैन, x1 y1 हैन, x2 y2। ल पहिला यहाँ लेखौँ है, यतातिर पहिला यहाँ यसरी लेखिदिँदा हुन्छ यो गिभनमा है। के छ गिभन, x0 को भ्यालु कति छ, 1 छ हैन। अनि x0 को 1 भन्दाखेरि f0 को पनि 1 छ हैन। x1 को कति छ, 2 छ। f1 को कति हुने भयो, 1.414 हुने भयो हैन। x2 को कति छ, 3 छ हैन। f3 को कति हुने भयो, 1.732 हैन। यो x यहाँबाट x0 बाट स्टार्ट हुन्छ है। ल अब हामीले यो फर्मुला के हुन्छ भन्दाखेरि f0 f0 L0x हैन प्लस f1 L1x हैन प्लस सर त f2 होला हैन, कहाँनिर, ए सरी यहाँनिर f2 है। ल हैन, यो फर्मुला चाहिँ हामीले मैले चाहिँ डाइरेक्ट एक्सटेन्ड गरेर खोलेँ, यो चाहिँ डाइरेक्ट मैले एक्सपान्ड गरेँ है। त्यो सब्मिसन नलेख्दा पनि हुन्छ है एक्जाम। f0 L0x f1 L1x अनि यहाँ कति f2 L2x हैन। यहाँ जतिसम्म छ त्यतिसम्म जानु पर्यो है। यदि यहाँ x3 पनि थियो भने त्यो पनि लेख्नु पर्छ है। अहिले हाम्रो 2 सम्म त छ नि त हैन, x0 x1 x2 छ, त्यसैले अब 2 सम्म त जानु पर्यो हैन, यता जानु पर्यो।
जति कम हामीलाई पोइन्ट दियो त्यति हामीलाई सजिलो हुन्छ के हिसाब गर्दाखेरि हैन। ल अब हामीले यति गरिसकेपछि अब हामीलाई निकाल्नु पर्ने कति हो त, हामीले x को ठाउँमा चाहिँ डाइरेक्ट यहाँनिर म 1.5 राखिदिन्छु है, भ्यालु राखिदिन्छु है, किनभने अब यो x को ठाउँमा x चाहिँ राख्यो भने हाम्रो इक्वेसनको फर्ममा आउँछ, त्यो हिसाब गर्न गाह्रो हुन्छ हैन। त्यसैले म के गर्छु, हामीलाई सोधेको 1.5 मा छ हैन, p2 1.5 चाहिने हो नि त हामीलाई हैन। अब f नट को भ्यालु दिएकै छ हैन, f नट को भ्यालु हामीलाई थाहा छ कति हो, 1 हो हैन। भनेपछि 1 इन्टु L0, अब x को ठाउँमा कति आइसक्यो हाम्रो 1.5 छ हैन, 1.5 है, यहीँनिर पुट गरिदिँदा हुन्छ है डाइरेक्ट। f1 को ठाउँमा कति छ, f1 कति छ 1.41 हुन्छ हैन, 1.414। अब L1 कति हुने भयो, L1 1.5 हैन, x को ठाउँमा 1.5 पुट गरेँ है मैले, डाइरेक्ट भ्यालु राखेँ है, किनभने x राख्यो भने चाहिँ हाम्रो इक्वेसन आउँछ के हैन, इक्वेसन राखेर गर्दाखेरि हाम्रो झन्झट हुन्छ हैन, अलिकति अप्ठ्यारो हुन्छ क्याल्कुलेसन हैन, त्यसैले म राख्दैन है। f2 को ठाउँमा कति हुन्छ अहिले 1.732 छ हैन, अनि इन्टु L2 x को ठाउँमा कति बच्छ 1.5 छ हैन। ल अब यसलाई एउटा इक्वेसन मान्दा हुन्छ है कुनै। ल अब हामीलाई के चाहियो त, एउटा L0 1.5 चाहियो, L1 यो चाहियो, अनि L2 यो चाहियो हैन, अनि यो यसको भ्यालु चाहिँ यहाँ राखिदियो भने चाहिँ हाम्रो आन्सर आयो हैन, त्यही हो गर्नुपर्ने। अब यति छ हैन। अब चाहिँ म फर्स्टमा निकाल्छु L0 निकाल्छु, L0 1.5 निकाल्छु है। ल पहिला L0 1.5 निकाल्छु है म। अब यसको फर्मुला के थियो भन्दाखेरि हिजो हाम्रो पहिला जेनरल फर्मुला लेखेँ मैले, L0 x को निकाल्छु है पहिला, L0 x को कति थियो हाम्रो जेनरल फर्मुला हिजो, ल यहाँ सम्झिनु है। L0 भनेपछि यसको कोरेस्पोन्डिङ हुन्छ x0 हैन, x0 हुन्छ भनेपछि हाम्रो न्युमिरेटर माथि चाहिँ x0 हुँदैन हैन, x0 टर्म चाहिँ नहुने भयो, तलतिर चाहिँ x को ठाउँमा x0 ले रिप्लेस हुन्छ हैन, यो चाहिँ याद गर्नु पर्यो है यो फर्मुला। भनेपछि माथि x0 हुँदैन भनेपछि x1 बाट स्टार्ट हुन्छ हैन, x0 हुँदैन, x माइनस x1 x माइनस x2 हैन, यो x0 त हुँदैन भएन नि हैन यसमा। ल तल कति हुन्छ भन्दाखेरि यो x को ठाउँमा हाम्रो x0 ले रिप्लेस हुन्छ हैन, यो फर्मुला हिजो पनि सम्झिने मैले तरिका भनेको हैन, x0 को ठाउँमा x को ठाउँमा x0 राख्ने, अनि बाँकीलाई त्यही राख्ने है x2। ल भनेपछि हामीलाई चाहिएको कति हो L0 x भनेपछि हामीलाई यहाँ चाहिएको त L0 1.5 हो हैन, 1.5 चाहिएको हैन, L0 1.5, x को ठाउँमा 1.5 भनेको हैन, भनेपछि x को ठाउँमा कति राख्नु पर्यो, अब सबैको भ्यालु हामीलाई थाहा छ है, x को पनि भ्यालु थाहा छ हैन। यदि x को ठाउँमा 1.5 मा x नै राख्यो भने हाम्रो इक्वेसन आउँछ के, त्यसैले म कति राख्छु x को ठाउँमा 1.5 हैन, माइनस अब x1 कति हो, x1 भनेको 2 हो हैन, x को ठाउँमा 1.5 नै हो हैन, 1.5 माइनस x2 भनेको कति हो 3 हो हैन, तल कति हुने भयो x0 भनेको कति हो 1 हैन, 1 माइनस 2 हैन, x0 1 माइनस 3। ल अब यो हिसाब गर्दाखेरि गर्नु त, यसलाई चाहिँ अब क्याल्कुलेटरमा गर्न मिलिहाल्छ हैन, एकछिनमा आउँछ। यस्तो गर्दाखेरि कति आउँछ भन्दाखेरि, ल तपाईसँग क्याल्कुलेटर छ भने यसो गर्दा हुन्छ है, 0.375 आउँछ है, कति हेर्नु त 0. आफैले क्याल्कुलेसन गरेर हेर्दा पनि हुन्छ है, क्याल्कुलेसन गर्ने भने यही आउँछ हैन। ल x को ठाउँमा हामी डाइरेक्ट यो राख्यौं है, हिजो हामीले के गरेथ्यौं भन्दाखेरि x को ठाउँमा x नै राखेथ्यौं हैन, त्यसो राख्दाखेरि चाहिँ हाम्रो इक्वेसन आउँछ है लास्टमा हैन। त्यो इक्वेसन चाहिँ अब निकाल्न भनेको छैन भने किन निकाल्ने हैन खाली, अनि हामीले डाइरेक्ट भ्यालु राख्दियौं है, यसरी निकाल्दाखेरि हाम्रो भ्यालु आयो हैन डाइरेक्ट। ल अब हामीले निकालौं L1 है, L1 निकालौं है, L1 1.5 निकालौं है। L1 को फर्मुला हाम्रो के थियो भन्दाखेरि, ल L1 को कति हुन्छ, L1 x कति होला भन्दाखेरि यसको कोरेस्पोन्डिङ हुन्छ x1, माथि x1 हुँदैन त्यसो भए हैन, x माइनस x0 भनेको x माइनस x1 हुँदैन हैन, x माइनस सिधै x2 हुन्छ, तलतिर कति हुन्छ भन्दाखेरि x को ठाउँमा चाहिँ त्यो x1 चाहिँ आउँछ हैन, जुन कुरा माथि छैन त्यो तल चाहिँ रिप्लेस हुन्छ के है। ल x0 र x2 हैन। ल अब राखौं त x को अब हामीले चाहिने भनेको L1 1.5 भयो नि त हैन, ल 1.5 माइनस x0 भनेको 1 हैन, यो भनेको 1.5 माइनस x2 भनेको 3 छ हैन, डिभाइड बाइ x1 भनेको कति हो 2 हैन, 2 माइनस 1 यहाँ चाहिँ 2 माइनस 3। ल यसको भ्यालु निकाल्नु त कति आउँछ 0.75 आउँछ, हेर्नु त
क्यालकुलेटर छ भने यसो गर्दा हुन्छ है आफूले पनि ठिक छ कि छैन भनेर। कति आयो? यति नै आउँछ होला हैन, 0.75 आउँछ होला है। कति आउँछ हेर्नु त। क्यालकुलेसनमा चाहिँ मिस्टेक गर्नु हुँदैन है कहिले पनि। कति आयो? केही छ? कति? हेलो 0.8 आउँछ हैन 75। ल अब हाम्रो बाँकी रह्यो L2 हैन, L2 1.5 निकालौँ है। L2 को फर्मुला के हुन्छ होला? L2 को कोरेस्पोन्डिङ हुन्छ x2 भनेपछि x2 माथि हुँदैन हैन, x0 हुन्छ, x - x0 हुन्छ, x - x1 हुन्छ हैन, x2 चाहिँ हुँदैन। त्यो x2 चाहिँ तल रिप्लेस हुन्छ हैन, यहाँ आउँछ x2 - x1 हुन्छ है। एकचोटी चाहिँ तपाईहरुले सर्ट गर्नुभयो भने यो पछि याद हुन्छ के यो क्वेशन फर्मुलाहरु है। त्यसैले फर्मुला भनेको प्र्याक्टिसमा भर पर्छ है। आफूले प्र्याक्टिस गर्यो भने त्यो कहिले पनि बिर्सिदैन। ल x को ठाउँमा कति राख्नु पर्यो? L2 1.5 है, 1.5 माइनस x0 भनेको 1 छ अहिले, 1.5 माइनस x1 भनेको हाम्रो 2 छ हैन, x2 भनेको कति छ? 3, 3 - 1 3 - 2 हैन। अब यसलाई हिसाब गरेर हेर्नुभयो भने कति आउँछ हेर्नु त, माइनस समथिङ आउँछ, 0.125 आउँछ। कति आउँछ? क्यालकुलेटर छ भने गर्दा हुन्छ है। यति नै आउँछ हैन, यसो चेक गर्नु त। माइनस 0.125 यही हैन। ल यति नै आउँछ हैन। ल यो कसरी आयो त बुझ्नु भएन कि गाह्रो छैन। x को ठाउँमा कति राख्दिने? 1.5 राख्दिने है। हिजो हामीले x को ठाउँमा x नै राखेको थियौँ हैन। x नै राख्यो भने त्यो चाहिँ इक्वेसनको लागि हुन्छ है। इक्वेसन सोधेको छैन भने नबनाउँदा हुन्छ। यदि फाइन्ड द इक्वेसन पनि भनेको छ भने चाहिँ फेरि गर्नै पर्छ है। x को ठाउँमा x नै राख्नुपर्छ अनि लास्टमा गएर राख्नुपर्छ 1.5 है। त्यस्तो चाहिँ क्वेसन अनुसार हुन्छ है, डिपेन्ड। अब कस्तो क्वेसन छ त्यो अनुसार चाहिँ हामीले इक्वेसन लेख्ने कि नलेख्ने भनेको है, फाइन्ड गर्नु। अब हाम्रो चाहिँ तीनटै भ्यालु आइसक्यो हैन। अब हामीले फर्स्टमा जुन इक्वेसन बनाएको थियौं त्यसमा चाहिँ अब राख्दियौं हैन। कति थियो? p2x कति थियो? अब p2x भनेको कति आएको थियो? ल p2 1.5 गरौँ है। p2 1.5 कति थियो? अब तिनीहरुमा सबै भ्यालु राख्नु त कति आउँछ ल? अब सबै भ्यालु राख्दाखेरि मेरो विचारमा 1.219 आउँछ होला। राखेर हेर्नु त। अब त्यो तीन सबै भ्यालु राख्नु अघिको इक्वेसनमा, माथिको इक्वेसनमा कति आउँछ? कति आउँछ यसो भन्नुस् त मलाई। 1.219 यही आउँछ हैन। ल हाम्रो आन्सर चाहिँ अब ठिक छ कि छैन भनेर चाहिँ यसो गेस गर्न मन लाग्यो भने त्यो अघिको टेबलमा हेर्ने हैन। टेबलमा हेर्ने अनि त्यसको बीचमा आयो कि आएन भनेर थाहा भइहाल्छ हैन। यो बीचमा आयो कि आएन। ल हामीले सोधेको 1.5 मा हैन, 1 मा 1 छ, 2 मा चाहिँ 1.414 छ हैन। भनेपछि 1.5 को चाहिँ 20 तिर आउनु आयो भने चाहिँ हाम्रो ठीक होला हैन। यसो कि सोच्यो भने हैन। भनेपछि हाम्रो बीचको छ हैन, 1.219 भनेको त लगभग बीचमा छ हैन। भनेपछि हाम्रो आन्सर ठीक रहेछ भन्ने चाहिँ यसरी बुझ्दा हुन्छ है। यदि चाहिँ एकदम भास्ट डिफरेन्स आयो भने चाहिँ हाम्रो मिस्टेक छ भनेर हैन। यही अनुसार चाहिँ नजिक नजिक यसको बीचतिर आयो भने चाहिँ हाम्रो ठीक छ भनेर यसरी चाहिँ गेस गर्न पाइन्छ है। अब यसमा केही पनि छैन, फर्मुला राख्ने अनि भ्यालु राख्दिने डाइरेक्ट हैन। यसमा चाहिँ इक्वेसन सोधेको छैन हैन। इक्वेसन सोधेको छैन भने हामीले इक्वेसन नराखेर डाइरेक्ट भ्यालु राख्दा भयो हैन। हिजो क्वेसनमा पनि त्यही गर्दा भयो है। 2.5 राखिदिँदाखेरि हाम्रो आउँछ है। मैले हिजो चाहिँ तपाईहरुलाई इक्वेसन देखाउनको लागि त्यो बाटो गरे हैन। ल डाइरेक्ट भ्यालु राख्दा चाहिँ हामीलाई झन् इजी हुने रहेछ हैन क्याल्कुलेसन गर्दाखेरि। त्यसैले सोधेको छैन भने डाइरेक्ट भ्यालु राख्दिने है। अब यो क्वेसन चाहिँ भयो हैन। अब नेक्स्ट क्वेसन हेरौँ न। नेक्स्ट क्वेसन कस्तो छ सोधेको है। यस्तै खालको सोध्ने त हैन, गाह्रो सोध्दैन। ल यहाँनिर छ त्यस्तै टाइपको हो। हेर्नु त यो 2 नम्बरमा। ल यो क्वेसन चाहिँ तपाईहरुले अब घरमा आज चाहिँ प्र्याक्टिस गर्नु है। यो क्वेसन आफैले गरेर यो 10 मार्क्समा आएको रहेछ हेर्नु त। यो 10 मार्क्समा हैन। त्यति बेला पहिला चाहिँ अलि धेरै मार्क्समा आउँदो रहेछ क्या, 2010 मा हो। अहिले त आउँदैन 10, अहिले 5 मार्क्समा आउँछ हैन। यसमा चाहिँ कतिवटा पोइन्ट छ? 1 2 3 4 चारवटा पोइन्ट छ हैन। भनेपछि यसको कति डिग्रीको आउँछ होला? 3 डिग्रीको आउँछ हैन। p3 निकाल्नु पर्यो यसमा चाहिँ है। p3 2.5 निकाल्नु पर्यो है। यहाँ 2.5 को निकाला भनेको छ हैन। p3 निकाल्नु पर्यो। ल यसको यो क्वेसन सल्भ गर्नु है आज जसरी पनि यो गरेर हैन। यसको आन्सर चाहिँ भोलि मलाई भन्नु है। प्र्याक्टिस गरेन भने फेरि हामीलाई गाह्रो हुन्छ कि यो सब्जेक्ट है।
बरु धेरै गर्नु पर्दैन, दिनमा एउटा क्वेसन मात्र गर्दा हुन्छ हैन। तर प्र्याक्टिस गऱ्यो भने चाहिँ आफूलाई थाहा हुन्छ के एउटा गऱ्यो भने तपाईहरुलाई इनफ हुन्छ। एउटा चाहिँ मज्जाले गर्नुभयो भने तपाईहरुलाई इनफ बुझ्नुहुन्छ अनि त्यसको हामीलाई फर्मुला पनि याद हुन्छ हैन, क्याल्कुलेसन पनि हाम्रो कस्तो छ भन्ने थाहा हुन्छ हैन। त्यसैले यो क्वेसन अब आज गर्नु है, यो 2010 को अब यो त छ होला हैन, यो ओल्ड क्वेसन त छ नि सबैसँग। यसको कति आन्सर आउँछ हैन त्यही अनुसार गर्नु है। यसमा चाहिँ P3 निकाल्नु पर्यो है, यहाँ 4 वटा पोइन्ट छ, त्यसैले हाम्रो चाहिँ 3rd डिग्री को इक्वेसन आउँछ है। फर्मुला चाहिँ त्यही हो है, फर्मुलामा चाहिँ केही गाह्रो छैन। यसमा चाहिँ फेरि L0x, L1x, L2x, L3x पनि होला हैन, किनभने यसमा 4 वटा छ नि त, 3 सम्म जान्छ होला है, L0, L1, L2, L3 3 सम्म जान्छ है यसमा। त्यसैले यसको क्याल्कुलेसन अलि धेरै भएर यसमा चाहिँ 10 मार्क्सको दिएको है। जति एउटा धेरै पोइन्ट भयो त्यति हामीलाई क्याल्कुलेसन अलि धेरै हुन्छ है, जति एउटा कम छ भने हामीलाई सजिलो अलिक कम हुन्छ क्याल्कुलेसन हैन। त्यसैले 10 मार्क्समा आएको त्यही भएर है, 4 वटा छ नि त। ल अब यो ल्याग्रेन्जको अब यति नै गरौँ हैन, क्वेसन आउने यस्तै टाइपको है, अब यसबाट फरक आउँदैन, यस्तै क्वेसन सोध्छ है। ल अब अलि गाह्रो भनेको त्यही हिजोको त्यो e का पावर x वाला चाहिँ त्योसँग इक्वेट गर्ने हो, त्यसमा पनि केही गाह्रो छैन है, त्यो लजिक लाउँदाखेरि भइहाल्छ हैन। अब ल्याग्रेन्ज चाहिँ भइसक्यो हैन। आज चाहिँ अब एउटा न्युटन्सको पढौँ है, यो न्युटन्सको चाहिँ सबभन्दा धेरै सोध्ने भनेको मेथडको है। न्युटन्स पछि चाहिँ यसको सोध्छ है, यो दुईटा चाहिँ जसरी पनि मज्जाले बुझ्नु पर्यो है, यो न्युटन्स र यो ल्याग्रेन्ज इन्टरपोलेसन चाहिँ बुझ्नु पर्यो है। बुझ्ने भनेको यसमा चाहिँ यो फर्मुला छ भने त मज्जाले गर्न सकिन्छ है। फर्मुला चाहिँ कसरी याद गर्ने अब आफैले चाहिँ त्यसको टेक्निक चाहिँ आफैले बनाउनु पर्यो है। फर्मुला 2-4 चोटि लेखेर हुन्छ कि कसरी हुन्छ हैन, त्यसरी चाहिँ फर्मुला चाहिँ जसरी पनि याद गर्नु है। अब आज हामी अर्को टपिक पढ्छौँ, अब न्युटन्सको पढ्छौँ है। न्युटन्स एकदम सजिलो छ है, एकदम सजिलो छ, तर यसबाट क्वेसन पनि अलि धेरै आइरहेको हुन्छ है यसबाट। न्युटन्स इन्टरपोलेसन भनेर है, अब हिजोको चाहिँ ल्याग्रेन्ज इन्टरपोलेसन थियो, हामीले लिनियर र ल्याग्रेन्ज पढ्यौँ, अब चाहिँ न्युटन्स है। न्युटन्स NEW न्युटन्स इन्टरपोलेसन ल अब न्युटन्स इन्टरपोलेसन भित्र पनि हाम्रो दुईटा छ है, फेरि जुनसुकै पनि सोध्न सक्छ है। न्युटन्स इन्टरपोलेसनमा एउटा हुन्छ दुईटा हुन्छ यसमा, एउटा हुन्छ न्युटन्स, यो जुनसुकै मेथडबाट सोध्न सक्छ है, न्युटन्स फरवर्ड डिफरेन्स मेथड भन्ने हुन्छ है, फरवर्ड डिफरेन्स FRNC, एउटा न्युटन्स फरवर्ड डिफरेन्स हुन्छ हैन। अर्को हुन्छ के होला अब न्युटन्स ब्याकवर्ड होला हैन, न्युटन्स ब्याकवर्ड है, ब्याकवर्ड डिफरेन्स मेथड है। ल दुईटा मेथड हुन्छ है न्युटन्स इन्टरपोलेसनमा, हाम्रो फरवर्ड र ब्याकवर्ड हुन्छ है। फरवर्ड जानुभयो भने ब्याकवर्ड केही गाह्रो छैन है, फरवर्ड जस्तै छ तर थोरै फर्मुलामा अलिकता ट्विस्ट छ, थोरै फरक छ है, अरु केही गाह्रो छैन है। फरवर्ड बुझ्नुभयो भने ब्याकवर्ड त मजाले सकिन्छ है। अब हामीले फर्स्टमा चाहिँ न्युटन्स फरवर्डको चाहिँ पढौँ है। न्युटन्समा चाहिँ अब जुनसुकै मेथडबाट पनि सोध्न सक्छ है, फरवर्डबाट पनि सोध्न सक्छ, क्वेसनमा दुईटैबाट गर पनि भन्न सक्छ है, फरवर्डबाट पनि गर ब्याकवर्डबाट पनि गर भन्न सक्छ हैन। आन्सर चाहिँ एउटै आउनु पर्यो है फेरि। ल अब न्युटन्समा चाहिँ अब के हुन्छ भन्दाखेरि यो न्युटन्स इन्टरपोलेसन गर्दाखेरि एउटा चाहिँ रिक्वायरमेन्ट हुन्छ है। कस्तो केसमा मात्र युज हुन्छ भन्दाखेरि त्यो रिक्वायरमेन्ट है, यो चाहिँ सबै केसमा चाहिँ युज हुन सक्दैन है। कस्तो केसमा मात्र युज हुन्छ भन्दाखेरि भ्यालुज अफ इन्डिपेन्डेन्ट भ्यारिएबल मस्ट बी युनिफर्मली डिस्ट्रिब्युटेड है, युनिफर्मली, अब यो भनेको के हो है, युनिफर्मली डिस्ट्रिब्युटेड हैन। यो चाहिँ यस्तो केसमा मात्र युज हुन सक्छ है, यो यसको चाहिँ रिक्वायरमेन्ट हो यो मेथड, अरूमा चाहिँ युज हुँदैन। भन्नुको मतलब के हो भन्दाखेरि भ्यालुज अफ इन्डिपेन्डेन्ट भेरिएबल भनेको, इन्डिपेन्डेन्ट भनेको त्यो x को भ्यालु हो कि, जस्तो हिजो हामीले y = fx छ हैन, त्यो x को भ्यालु भनेको चाहिँ x लाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भन्छ है, y लाई चाहिँ डिपेन्डेन्ट भेरिएबल भन्छ है। भन्नुको मतलब x को भ्यालु चाहिँ के हुनु पर्यो, युनिफर्मली डिस्ट्रिब्युटेड हुनु पर्यो। युनिफर्मली भन्नुको मतलब त्यो दुईटाको डिफरेन्स चाहिँ के हुनु पर्यो, डिफरेन्स चाहिँ इक्वल हुनु पर्यो हैन। जस्तो अब x y हुँदाखेरि जस्तो यहाँ 1 2 3 4 यसरी जानु पर्यो हैन। जस्तो 1 र 2 बीच डिफरेन्स भन्छ 1 छ हैन, 2 र 3 बीच पनि 1 छ, 3 र 4 बीच पनि 1 छ हैन
भनेपछि यो चाहिँ युनिफर्मली छ हैन 1 1 1 छ तपाईहरुलाई यस्तो क्वेशनमा सोध्यो भने जस्तो 1 2 यहाँ चाहिँ 4 ल x को भ्यालु यस्तो क्वेशन आयो भने चाहिँ यो काम लाग्दैन है किनभने यसमा युनिफर्मली छैन नि त 1 र 2 बीच डिफरेन्स कति छ 1 छ 2 र 4 बीच कति डिफरेन्स छ 2 छ हैन यो चाहिँ युनिफर्मली भएन हैन यो मेथड युज गर्नको लागि के हुनु पर्यो त हाम्रो यो डिफरेन्स चाहिँ के हुनु पर्यो सेम हुनु पर्यो है 1 2 3 4 हैन जस भयो पनि हुन्छ जति भए पनि हुन्छ तर सेम हुनु पर्यो यो डिफरेन्स हैन यहाँ 10 छ भने यहाँ पनि 10 को हुनु पर्यो यहाँ 20 छ भने 20 हुनु पर्यो हैन त्यो डिफरेन्स चाहिँ हुनु भएन है यस्तो बेला मात्र यो युज हुन्छ है यो चाहिँ यसको रिक्वायरमेन्ट भयो यो मेथडको है क्वेशन आउँदाखेरि पनि अब त्यस्तै टाइपको हुन्छ है युनिफर्म भएको नै आउनुपर्छ है आएन भने यो मिस्टेक हुन्छ ल अब यसमा चाहिँ फर्स्टमा म यसको जेनरल अलिअलि आइडिया भन्छु है के हुन्छ भन्दाखेरि जस्तो सपोज गरौँ हामीसँग एउटा टेबल छ है जस्तो x छ यता y छ हैन x y छ यसमा x 0 छ यसको कोरेस्पोन्डिङ y 0 छ हैन यसको चाहिँ x 1 छ कोरेस्पोन्डिङ y 1 छ x 2 छ कोरेस्पोन्डिङ y 3 छ y 2 छ हैन y 2 छ x 3 छ कोरेस्पोन्डिङ छ y 3 हैन त्यसै गर्दै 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 गयो भने जस्तो xp को निकाल्नु xp एउटा यसको चाहिँ yp होला हैन र अब यसमा हेरौँ है मैले अघि अब यसको रिक्वायरमेन्ट के छ भन्दाखेरि यो x0 र x1 बीच जति डिफरेन्स छ x1 र x2 बीच पनि त्यति नै डिफरेन्स हुनुपर्छ हैन त्यो चाहिँ यसको रिक्वायरमेन्ट हो हैन र त्यो डिफरेन्सलाई हामी के मानौँ h भनेर मानौँ है त्यो डिफरेन्सलाई h भनेको के हो भन्दाखेरि h भनेको कति हो x1 माइनस x0 हो हैन h भनेको यो डिफरेन्सलाई हामीले h मान्दियौँ है यसलाई सपोज गरौँ है यो डिफरेन्स चाहिँ के हुनु पर्यो सेम हुनुपर्छ हैन x1 र x0 बीच पनि h हुनु पर्यो x2 र x1 बीच पनि h हुनु पर्यो x3 यो पनि h नै हुनु पर्यो हैन h चाहिँ सेम हुनु पर्यो भन्न खोजेको हैन h मानौँ है त्यसलाई डिफरेन्सलाई भनेपछि x1 भनेको कति हुँदो रहेछ x0 प्लस h हुँदो रहेछ हैन यसलाई यता लाग्यो भने हैन यही भयो नि हैन त्यसैगरी अब x2 को निकाल्नु पर्यो भने कति होला x भनेको कति हुनु पर्यो x1 प्लस h हुनु पर्यो हैन पर्यो नि h भएन x1 मा h जोड्दाखेरि x2 आउनु पर्यो नि त हैन अब यसले म x1 लाई चाहिँ फेरि म यसमा चाहिँ x0 को टर्ममा लाग्छु है x1 को ठाउँमा कति राख्दिन्छु यो माथिको राख्दिन्छु है x1 को ठाउँमा कति राख्छु x0 प्लस h राख्छु है माथिकोबाट ल यसको प्लस h चाहिँ यहाँ छँदैछ हैन मैले x1 को ठाउँमा कति राखे यो माथिको राखे x0 प्लस h राखे है x0 प्लस h राखे अनि यो प्लस h यता छँदैछ हैन भनेपछि यो कति हुँदो रहेछ x0 प्लस 2h भयो हैन ल 2h भयो हैन x2 x0 प्लस 2h पनि लेख्न मिल्दो रहेछ हैन x1 को टर्ममा लेख्यो हुन्छ यो लेख्नु पर्यो x0 को टर्ममा लेख्नु पर्यो भने यो लेख्दा भयो हैन त्यसैगरी अब फाइनली xp को गर्नुपर्ने कति होला अब यसै जनरल जान्दाखेरि x0 प्लस ph होला हैन त्यही होला नि x2 2h छ xp गर्दाखेरि ph होला हैन ph ल अब यति बुझ्दाखेरि अब हामीले के गरौँ भन्दाखेरि यसको ल अब कपीमा चाहिँ लेख्नु है यसको फर्मुला है अब यसको डेरिभेसन पार्ट चाहिँ हामीले अब हेर्दैनौँ है डेरिभेसन पार्ट चाहिँ नोटबाट हेर्दा हुन्छ हैन त्यो चाहिँ अब इम्पोर्टेन्ट हुँदैन यसको न्युमेरिकल पार्ट मात्रै हेरौँ है ल यसको फर्मुला एकदम इजी छ है ल यो फर्मुला चाहिँ अब याद गर्नु है ल म यहाँ लेख्छु पहिला न्युटन फरवर्ड डिफरेन्सको फर्मुला लेखौँ है ल लेख्नु त कुन मेटाइदिन्छ यहाँ अलि फर्मुला चाहिँ अलि लेन्दी छ हैन हाम्रो उसको जस्तो फर्मुला छ कि इन्फाइनाइट उ जस्तो पहिला हामीले पढेको त्यो e को पावर x को जस्तो छ यो फर्मुला चाहिँ याद गर्नु सजिलो छ याद गर्नु न्युटन्स फरवर्डको तपाईले फर्मुला याद गर्नुभयो भने ब्याकवर्डको पनि याद हुन्छ है त्यस्तै सेम त्यस्तैमा छ तर साइन चेन्ज छ है थोरै न्युटन्स फरवर्ड डिफरेन्स फर्मुला है फरवर्ड डिफरेन्सको फर्मुला के हुन्छ भन्दाखेरि भन्नुको मतलब यसबाट हामीले इक्वेसन थाहा पाउँछौँ हैन एउटा यो इक्वेसन निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि जस्तो यो ल्याग्रेन्जमा हाम्रो कति थियो f0 l0 x f0 l0 x f1 l1 x त्यस्तो थियो हैन अब यसमा चाहिँ फर्मुला कति हुन्छ भन्दाखेरि यसमा अलि फरक छ है यसमा चाहिँ fx पहिला y0 है y0 प्लस p इन्टु यो चाहिँ डेल्टा है डेल्टा अब डेल्टा y0 भनेको के हो म अहिले एकछिनमा भन्छु है y0 प्लस p इन्टु डेल्टा y0 है
प्लस अब p लाई चाहिँ p इन्टु p माइनस 1 डिभाइड बाई 2 फ्याक्टोरियल हैन। त्यसपछि डेल्टा स्क्वायर वाइ नट है। अब यो डेल्टा भनेको अहिले के हो म एकछिनमा भन्छु है, पहिला फर्मुला लेख्नुस् ल। कति हुन्छ पहिला वाइ नटबाट स्टार्ट हुन्छ हैन, वाइ नट हुन्छ अनि प्लस p इन्टु डेल्टा वाइ नट हुन्छ प्लस अब p इन्टु p माइनस 1 हुन्छ है। अब डिभाइड बाई 2 फ्याक्टोरियल पनि हुन्छ हैन। यो डेल्टा वाइ नट चाहिँ डेल्टा स्क्वायर हुन्छ है ल। अब यता कति होला त p इन्टु p माइनस 1 छ, यता p माइनस 2 पनि होला हैन। p इन्टु p माइनस 1 p माइनस 2 पनि होला। तल कति होला त 2 फ्याक्टोरियल चाहिँ यहाँ कति होला 3 फ्याक्टोरियल होला है। अनि डेल्टा स्क्वायर चाहिँ यहाँ कति होला डेल्टा क्युब होला वाइ नट होला हैन प्लस ड्यास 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 हैन। अब चाहिँ अब यता कति होला भनेपछि अब यहाँ 4 को पनि लेख्नु पर्यो नि p इन्टु p माइनस 1 p माइनस 2 p माइनस 3 डिभाइड बाई 4 फ्याक्टोरियल इन्टु डेल्टाको पावर 4 हैन 4। अब वेयर हैन वेयर लेख्नु, वेयर p इक्वल्स टु लेख्नु है, p इक्वल्स टु x माइनस x नट डिभाइड बाई h। p को भ्यालु हामीले कसरी फाइन्ड आउट गर्छौँ त, यो p भनेको हामीले कसरी निकाल्छौँ x माइनस, अब यो कसरी आयो फर्मुला भन्दाखेरि यसबाटै आएको है। x p को ठाउँमा x राखिदिँदा कति हुन्छ x नट प्लस p h हैन। भनेपछि यो p को भ्यालु कति हुँदो रहेछ यो x माइनस x नट हैन, x p को ठाउँमा x आयो है मैले हैन। p को फर्मुला कति हुँदो रहेछ x माइनस x नट डिभाइड बाई h हैन। p को भ्यालु चाहिँ यसरी आउँछ है हाम्रो हैन। h को भ्यालु हामीलाई थाहा हुन्छ हैन, क्वेशनमाटै थाहा हुन्छ। x नट को भ्यालु पनि थाहा हुने नै भयो हैन। x को भ्यालु हामीलाई दिएकै हुन्छ हैन, क्वेशनमा सोधेकै हुन्छ हैन। y नट पनि थाहा हुने भयो। तर हामीलाई अब यस यो इक्वेसनमा थाहा नभएको भनेको हामीलाई कुन कुन छ, अब एउटा यो डेल्टा वाइ नट थाहा छैन, यो डेल्टा स्क्वायर थाहा छैन, यो पनि थाहा छैन हैन। यिनीहरू चाहिँ निकाल्नु पर्यो हैन, बाँकी त सबै थाहा छ नि। वाइ नट पनि थाहा छ हैन। अब p को भ्यालु कसरी निकाल्ने त्यो फर्मुला आइसक्यो हैन। x को हामीलाई थाहा हुन्छ, वाइ नट पनि थाहा हुन्छ, h को भ्यालु पनि थाहा हुन्छ है क्वेशनबाटै हैन। हामीलाई थाहा नभएको भनेको यो डेल्टा को भ्यालु डेल्टा वाइ नट यिनीहरू चाहिँ थाहा हुँदैन हैन। ल यिनीहरू भनेको के हो चाहिँ त्यसको लागि एउटा हामीले टेबल बनाउनु पर्छ है। यसको लागि डेल्टा वाइ नट यिनीहरूको भ्यालु थाहा पाउनुको लागि हामीले एउटा डिफरेन्स टेबल भन्ने चाहिँ बनाउनु पर्छ है। ल यो लेख्नु भयो हैन इक्वेसन, खासै गाह्रो छैन। यो चाहिँ 2-3 पटक कपीमा लेख्नुभयो भने याद हुन्छ यो फर्मुला। पहिला हामीले यस्तो टाइपको पढेको हैन इक्वेसनहरु, धेरै यस्तो टाइपको चाहिँ म्याथमा पढेको हैन, यस्तो टाइपको इक्वेसन त्यस्तै टाइपको है। 1-2 पटक लेख्नुभयो भने सकिन्छ यो है, याद गर्न। वाइ नट हुन्छ p डेल्टा वाइ नट। अब यो डेल्टा वाइ नट डेल्टा स्क्वायर वाइ नट डेल्टा क्युब वाइ नट हैन, यस्तो भ्यालुको चाहिँ हामीले यसको भ्यालु थाहा पाउनुको लागि एउटा टेबल ड्र गर्नुपर्छ है यसको लागि। ल अब त्यो टेबललाई के भन्छ डिफरेन्स टेबल भनेर भन्छ है हामीले। ल हामीले डिफरेन्स टेबल चाहिँ एउटा ड्र गरौँ है। ल त्यो टेबल चाहिँ केही छैन, इजी छ। अब म एउटा डिफरेन्स टेबल ड्र गर्छु है। किन ड्र गर्छु भन्दाखेरि यसको भ्यालु थाहा पाउनुको लागि डेल्टा वाइ नट डेल्टा स्क्वायर वाइ नट यसको हैन। बाँकी सबै हामीले थाहा छ है, वाइ नट पनि थाहा छ, p को भ्यालु पनि थाहा भइहाल्छ यो फर्मुला लगाएर। अनि यसमा चाहिँ सबै थाहा हुन्छ हैन, x को थाहा हुन्छ, x नट थाहा हुन्छ, h थाहा हुन्छ है। अब थाहा नभएको भनेको यति हो डेल्टा है। त्यसको लागि अब एउटा डिफरेन्स टेबल भनेर हामीले ड्र गर्नुपर्छ है। यो डेल्टा स्क्वायर वाइ नट डेल्टा वाइ नट यिनीहरूको चाहिँ थाहा पाउनको लागि अब डिफरेन्स टेबल भनेको के हो त्यो हेरौँ है। ल एउटा डिफरेन्स टेबल भन्ने हुन्छ त्यो बनाउनु पर्छ है। ल डिफरेन्स टेबल भनेको ल ड्र गर्नु है, यो सबैले बनाउनु। अलि यसले स्पेस खान्छ होला, यसो बनाउनु है। x लेख्नु y लेख्नु है। पहिला चाहिँ x नटबाट स्टार्ट, x नट y नट। अलि यहाँनिर स्पेस छोड्नु है यहाँनिर है, अहिले हामीलाई यता चाहिन्छ है। एक लाइन छोड्दा हुन्छ है, कपीमा छ भने x1 यो बिचमा चाहिँ स्पेस छोड्नु है। x नट र x1 लेख्दाखेरि एक लाइन छोड्दा हुन्छ है कपीमा। र x1 र यहाँ x2 हैन, y1 y2 होला हैन। यो त हाम्रो टेबल अफ डाटा हो हैन। सपोज गरौँ म 3 सम्म मात्र बनाउँछु है, धेरै लामो बनाउँदैन। x3 y3 यहाँनिर अलिकता एक लाइन छोड्नु है, यता हामीलाई चाहिन्छ पछि। यो टेबलको नाम चाहिँ डिफरेन्स टेबल हो। यसको नाम के हो त डिफरेन्स टेबल, DIFFERENC डिफरेन्स टेबल हो यसको नाम। यो किन बनाउँदैछु भन्दाखेरि हामीले त्यो डेल्टा वाइ नट डेल्टा स्क्वायर वाइ नट त्योहरू थाहा पाउनुको लागि है बनाउँदै। ल अब यो टेबल चाहिँ यसरी बनाउँदा अब यो चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर फर्स्ट डिफरेन्स भनेर भन्छ यसलाई। फर्स्ट डिफरेन्सलाई म DIFF लेख्छु है, यसलाई डिफरेन्स हो है। फर्स्ट डिफरेन्स भनेको डेल्टा
y भन्नु खोजेको है। हामीलाई चाहिने के थियो त्यहाँ फर्मुलामा हेर्नुभयो भने डेल्टा वाइ नट भन्ने चाहिरहेको छ हैन, डेल्टा वाइ नट। ल अब डेल्टा वाइ भनेको अब डेल्टा वाइ नट चाहिँ कसरी निकालिन्छ भन्दाखेरि हामीले ल बिचमा लेख्नु भयो, यो दुईटाको बिचमा लेख्नु है, बिचमा हैन, यता एक लाइन छोडेको छ नि हामीले। डेल्टा वाइ नट भनेको के हुन्छ भन्दाखेरि वाइ नटको डेल्टा भनेको यो दुईटा बिचको डिफरेन्स हो कि हैन, यसको सक्सेसिभ टर्म्सको डिफरेन्स हो। भन्नुको मतलब y1 माइनस y नट भनेको के हो त डेल्टा वाइ नट हो है। भन्नुको मतलब के रहेछ डेल्टा वाइ नट भनेको y1 माइनस y नट सक्सेसिभ टर्म्सको चाहिँ डिफरेन्स हो हैन। यसपछि यो आउँछ नि त हैन, यो र यो बिचको डिफरेन्स भन्नु नै के हो त यसको डेल्टा वाइ नट हो है। डेल्टा वाइ नट भनेको डिफरेन्स हो, केही पनि हैन, खाली एउटा डिफरेन्स रहेछ हैन। योबाट यो घटाउँदा जे आउँछ त्यो नै के हुँदो रहेछ डेल्टा वाइ नट हुँदो रहेछ है। त्यसैगरी अब डेल्टा y1 निकाल्नु पर्यो भने के y1 निकाल्नु भने कति होला त योबाट यो घटाउनु पर्यो हैन। अब सक्सेसिभलाई चाहिँ घटाउने हैन, y1 त्योभन्दा पछि के आउँछ y2 हैन, y2 माइनस y1 हैन। अब डेल्टा y2 निकाल्नु पर्यो भने कति होला त भनेपछि y3 माइनस y2 होला हैन, y3 माइनस y2 हैन। यो त फर्स्ट डिफरेन्स हो है डेल्टा वाइ नट। अब चाहिँ यहाँ सेकेन्ड डिफरेन्स निकाल्नु, सेकेन्ड डिफरेन्स है। सेकेन्ड डिफरेन्सलाई हामीले कसरी डिनोट गर्छौँ डेल्टा स्क्वायर वाइ भनेर है। यो डेल्टा स्क्वायर वाइ भनेको सेकेन्ड डिफरेन्स है। यो डेल्टा 1 छ भने चाहिँ फर्स्ट डिफरेन्स, 2 छ भने सेकेन्ड, 3 छ भने थर्ड डिफरेन्स है। अब यो चाहिँ यो बुझ्नु भएन, डेल्टा वाइ नट भनेको यसबाट यो घटाएको हैन, डेल्टा y1 भनेको चाहिँ यो y2 बाट यो घटाएको है, डेल्टा y2 भनेको यो y3 बाट यो घटाएको। यो खाली डेल्टा भनेको डिफरेन्स हो है। डेल्टा भनेको के हो त खासमा डिफरेन्स हो, अरु केही पनि हैन, घटाउनु है डिफरेन्स। सानो चाहिँ यो डिफरेन्सलाई चाहिँ डेल्टा भनिन्छ है। ल अब हामीले डेल्टा स्क्वायर वाइ नट निकालौँ है, डेल्टा स्क्वायर वाइ नट। अब यो दुईटाको बिचमा लेख्नु पर्यो है, डेल्टा स्क्वायर। अब यो त सेकेन्ड डिफरेन्स हो नि त, त्यसैले डेल्टा 2 वाइ नट भन्दा हुन्छ है, डेल्टा स्क्वायर वाइ नट हैन, वाइ नटको। अब यहाँ पनि त्यही हो नि त प्रोसेस त हैन, यसको सक्सेसिभलाई घटाउने अनि भन्नुको मतलब कति रहेछ त डेल्टा y1 माइनस डेल्टा y1 माइनस डेल्टा y नट हैन, योबाट यो घटाएको हो हैन। अब यहाँ डेल्टा स्क्वायर, अब y1 निकाल्नु पर्यो भने कति निकाल्नु होला, योबाट यो घटाउनु पर्ला हैन, सक्सेसिभलाई घटाउने हो क्या, y2 माइनस हैन। अब चाहिँ एउटा लास्ट एउटा हुने भयो हैन, थर्ड डिफरेन्स, थर्डलाई कसरी डिनोट गर्नु पर्ला डेल्टा क्यू हैन। अब चाहिँ क्यू भयो है। अब यसलाई पनि कसरी, अब डेल्टा क्यू वाइ नट निकाल्नु पर्यो भने के गर्नु पर्ला, अब यसबाट यो घटाउनु पर्ला हैन, सक्सेसिभलाई घटाउने, त्योभन्दा अगाडिको कोलम हेर्ने अनि सक्सेसिभलाई घटाउँदै जाने हो कि केही पनि गर्नु पर्दैन। त्योभन्दा अगाडि कोलमलाई हेर्ने अनि त्यसको सक्सेसिभ टर्म्सहरूलाई घटाइदिने भनेपछि यसको डेल्टा स्क्वायर y1 हैन, योबाट यो घटाउने माइनस डेल्टा स्क्वायर y0 हैन। यो चाहिँ तपाईले घोक्नु पर्दैन, यो चाहिँ याद गर्नु पर्दैन। अहिले हामी हिसाब गर्दाखेरि यो सजिलै आउँछ है, खाली यसले चाहिँ हाम्रो कन्सेप्ट मात्र बुझाउन खोजेको है, यो चाहिँ याद गर्नु पर्दैन है, यो फर्मुला मात्र याद गर्दा हुन्छ है, एकदम सजिलो छ। ल भनेपछि मैले डेल्टा भनेको के हो बुझाउनलाई गरेको है। डेल्टा भनेको के रहेछ भन्दाखेरि खाली डिफरेन्स हो के, सक्सेसिभ टर्म्सहरुको डिफरेन्स हो हैन। डेल्टा वाइ नट भन्यो भने यसको डिफरेन्स हो, डेल्टा स्क्वायर भन्यो भने यसको डिफरेन्स हो हैन। यसरी चाहिँ डिफरेन्सहरु चाहिँ निकाल्न। अब तपाईहरुले त्यो फर्मुलामा हेर्नुभयो भने हैन के छ, फर्स्टमा हाम्रो कति थियो भन्दाखेरि वाइ नट प्लस छ हैन, भनेपछि यो यसको भ्यालु चाहिँदो रहेछ हामीलाई वाइ नट प्लस हैन, वाइ नट प्लस p इन्टु डेल्टा वाइ नट छ हैन। p को भ्यालु त हामीलाई थाहा भइहाल्छ हैन त्यो फर्मुलाबाट, p इन्टु डेल्टा वाइ नट भनेको यसको भ्यालु चाहिँदो रहेछ हैन, डेल्टा वाइ नट यहाँनिर छ नि त। त्यसपछि p इन्टु p माइनस 1 अनि p माइनस 2 डिभाइड बाइ 3 फ्याक्टोरियल अनि डेल्टा स्क्वायरको टर्म छ हैन त्यसमा चाहिने हैन, p इन्टु p माइनस 1 बाइ 2 फ्याक्टोरियल अनि यो छ हैन, यसको भ्यालु चाहिँदो रहेछ हैन। त्यसपछि यसको भ्यालु चाहिँदो रहेछ अर्कोमा हैन। भनेपछि हामीलाई यो टेबलबाट खाली चाहिने भनेको हामीलाई यो पोइन्ट्सहरु मात्र रहेछ हैन, यो यहाँ जे आउँछ यिनीहरुको भ्यालु मात्र चाहिने रहेछ हैन, अरु बाँकी चाहिँ चाहिदैन है हामीलाई। तर बनाउनु चाहिँ बनाउनु पर्यो हैन। हामीलाई चाहिने भ्यालु भनेको यो यस्तो फर्स्टमा यो डायगोनलमा जुन छ हैन, फर्स्ट डायगोनलमा यो यिनीहरुको चाहिँ यसको चाहिन्छ, एउटा यसको चाहिन्छ, एउटा यसको चाहिन्छ, यसको चाहिन्छ हैन। फेरि अब जतिवटा टर्म्सहरु त्यो अनुसार चाहिँ अब धेरै पनि हुन्छ। यहाँ त जम्मा 4 वटा हुनाले यहाँसम्म गयो हैन। यदि यहाँ 5 वटा भएको भए अथवा डेल्टा 4 पनि हुन सक्थ्यो हैन, 4 5 जति पनि हुन सक्छ है। त्यो चाहिँ हाम्रो यो पोइन्ट्समा भर पर्छ है, हाम्रो कतिवटा दिएको छ भन्नेमा भर पर्छ।
यो टेबल भोग्न पर्दैन, खालि यसले बुझाउन खोजेको मात्र है। फर्मुला मात्र याद गर्दा हुन्छ है, फर्मुला याद गर्दा हुन्छ। यो टेबल चाहिँ हामीले सजिलै बनाउन मिल्छ। अब हामीले यो सम्बन्धी एउटा क्वेसन गरौँ है, एकदम इजी छ। त्यो फर्मुला याद भयो भने हामीले एकदम इजिली हामीले गर्न मिल्छ है। यो ल्याग्रेन्ज भन्दा पनि सजिलो छ है एकदम। तर यसमा क्राइटेरिया के हुन्छ भन्दाखेरि के हो त, त्यही हो है। डिफरेन्स चाहिँ के हुनु पर्यो, दुईटैको इन्डिपेन्डेन्ट भेरिएबलको डिफरेन्स चाहिँ सेम हुनु पर्यो है। एउटा क्वेसन गर्नुभयो भने अहिले याद तपाईहरुलाई कन्सेप्ट क्लियर भइहाल्छ है, केही गाह्रो छैन। यसबाट धेरै क्वेसन सोध्छ है। पहिला एउटा फरवर्ड गर्छु अनि त्यसपछि ब्याकवर्ड गरौँला है। तपाईले गरौँ है त्यो कपीमा। एउटा क्वेसन चाहिँ सबै हिसाब गरेर गरौँ, त्यसपछि एउटा गऱ्यो भने हामीले मजाले इजिली बुझिन्छ। एक्जाममा आएको गर्छौँ है क्वेसन फर्स्ट। यो 2020 मै आएको छ यो लेटेस्टमा, हेर्नु त। ल यहाँ देखिरहनु भएको हैन, मैले जुम गर्छु। ल के छ क्वेसन भन्दाखेरि हाम्रो द पपुलेसन अब कति छ भन्दाखेरि द पपुलेसन अफ द ब्याकवर्ड है, फरवर्ड पनि छ। यो क्वेसनमा दुईटै सोधेको छ है, हेर्नु त है। के छ क्वेसन भन्दाखेरि यो पपुलेसन, एउटा कन्ट्रीको पपुलेसनको सेन्सस भनेको थाहा छैन हैन, त्यो काउन्ट गर्ने हैन, मान्छेको पपुलेसन काउन्ट गर्ने त्योलाई सेन्सस भन्छ है। एउटा पपुलेसन काउन्ट गर्यो सेन्ससमा हैन। डेसिनियल भनेको चाहिँ 10 वर्षमा भनेको है। डेसिनियल भनेको 10 वर्षको उमा चाहिँ सेन्सस हुन्छ हैन, थाहा छ त्यो। अनि हाम्रो त्यसको चाहिँ डाटा दिएको छ है। अब 46 भनेको अब यति कम त हुँदैन, त्यो 46 लाख भन्न खोजेको होला, केही भन्न खोजेको हैन, त्यसलाई 46 भनेको है। यो चाहिँ एउटा सेन्ससको डाटा हो हैन। 1941 मा गर्दाखेरि 46 आयो हैन। अब 46 भनेको कुनै लाख हुन सक्छ, करोड हुन सक्छ, त्यो त हैन। तर यहाँ 46 मात्र दिएको छ हैन। 51 हैन, 10 वर्षको डिफरेन्स छ हैन। यो एउटा डाटा दिएको छ। अब यहाँ के सोधेको भन्दाखेरि युजिङ न्युटन फरवर्ड डिफरेन्स हैन एन्ड ब्याकवर्ड डिफरेन्स है। हामीले फरवर्डको पढेछौँ, ब्याकवर्डको अहिले छैन है। यसमा चाहिँ दुईटै सोधेको छ है, दुईटैबाट गर भनेको छ। फरवर्डबाट पनि गर, ब्याकवर्डबाट पनि गर। आन्सर चाहिँ एउटै आउनु पर्यो। आन्सर एउटा आएन भने हाम्रो कुनै मिस्टेक छ हैन, दुईटामा एउटा मिस्टेक छ भन्नु पर्यो। अनि त्यो गरेर हामीले कतिको पपुलेसन निकाल्ने हो त, फाइन्ड द पपुलेसन फर द इयर 1945 मा कति पपुलेसन थियो भनेर हामीले निकाल्नु पर्ने हो हैन। अब 1945 को त यहाँ दिएको छैन होला हैन, त्यो भनेको नन टेबुलर पोइन्ट हो हैन। जसको दिएको छैन त्यसको सोध्ने त हो नि हैन। 1945 भनेपछि कसको बिचमा पर्दो रहेछ, 41 र 51 को बिचमा पर्ला हैन, यतातिर पर्ला। भनेपछि अब हाम्रो आन्सर कति आउला गेस गर्दाखेरि यसो सोच्नु भने कमन सेन्स लाउँदाखेरि हाम्रो आन्सर चाहिँ 46 र 67 को बिचमा आयो भने चाहिँ हाम्रो आन्सर ठिक छ, आएन भने हाम्रो रङ छ भनेर चाहिँ हामीलाई त्यसरी चाहिँ गर्दा हुन्छ है, आन्सर चेक गर्न मिल्यो हैन। 1945 भनेको त यसको बिचमा पर्यो नि त, 1945 र 51 को बिचमा पर्यो हैन, यसको चाहिँ भित्र पर्यो भनेपछि 46 र 67 को बिचमा हाम्रो आन्सर आउनु पर्यो है। आएन भने तपाईहरुको कहीं न कहीं मिस्टेक भयो भनेर आफैले गर्दा हुन्छ है, करेक्सन गर्दा हुन्छ। अब यो क्वेसनलाई हामीले यता गरौँ है कपीमा, एकदम सजिलो छ यो है। यो क्वेसनलाई म लेख्छु है यहाँनिर। पपुलेसनको सेन्ससको डाटा कति छ भन्दाखेरि यो चाहिँ इयर है, इयर छ, इयरलाई चाहिँ एक्स हो, एक्स मान्नु पर्यो हैन। यो चाहिँ पपुलेसनलाई वाइ है। 1941 मा 1941 बाट स्टार्ट छ हैन। 1941 मा चाहिँ यो 46 छ है। 19 यो चाहिँ कहिले लेख्नु है, 19 अब 10 वर्षपछि भनेको हैन, 10 वर्षमा हुन्छ डिफरेन्स। 1951 मा चाहिँ 67 छ हैन। 19 अब 61 मा चाहिँ कति छ, 83 छ है। 1971 मा कति छ, 95 छ हैन। त्यसपछि 1981 मा कति छ, 102 छ, 102 छ है। त्यसपछि 1991 मा कति छ, 114। ल यस्तो टाइपको हामीलाई के छ, डाटा दिएको छ। अनि हामीले कतिको पत्ता लगाउने छ, 1945 हैन। फाइन्ड पपुलेसन अफ इयर कतिको इयरको कुरा 1945 को चाहिँ थाहा पाउनु पर्ने छ है। 1945 मा कति पपुलेसन थियो भनेर है। 1945 भनेको यसको बिचमा पर्यो हैन। भ्यालु चाहिँ हाम्रो कति आउनु पर्यो,
46 र 67 को लगभग त्यसको भित्र चाहिँ आउनु पर्यो हैन। यसरी चाहिँ हामीले आन्सर चेक गर्न मिल्छ। ल अब यसको लागि हामीले फर्स्टमा न्युटन आउने बित्तिकै बाइ युजिङ यो न्युटन फरवर्डबाट गरौँ है। पहिला फरवर्डबाट गरौँ अनि पछि चाहिँ ब्याकवर्ड गरौँला है। ब्याकवर्ड हामीले पढेको छैन। ल फरवर्डबाट हामीले कसरी गर्ने है। फर्स्टमा गर्नुभन्दा पहिला हामीले डिफरेन्स टेबल बनाउनु पर्यो हैन। त्यो किनभने डिफरेन्स टेबल हामीलाई चाहिन्छ त्यो डेल्टा वाइ नट निकाल्नको लागि हैन। वाइ नट डेल्टा स्क्वायर वाइ नट त्यो निकाल्नको लागि डिफरेन्स टेबल चाहिन्छ हैन। त्यसैले हामीले के बनाउनु पर्यो, डिफरेन्स टेबल पहिला बनाउनु पर्यो हैन। यो डाटाको डिफरेन्स टेबल है, डिफरेन्स टेबल। अब डिफरेन्स टेबल बनाऊँ है। यसमा चाहिँ अलिकता स्पेस चाहिन्छ चाहिँ एक्स र अलिकता यहाँ चाहिन्छ है, धेरै चाहिन्छ यसको लागि। यहीँबाट स्टार्ट हुन्छ एक्स वाइ। डिफरेन्स टेबल बनाउने कसरी चाहिँ पहिला यो भ्यालु चाहिँ राख्ने यस्तै जस्तो छ 1941 छ हैन। 41 हुँदा कति छ 46, 1951 हुँदा कति छ 67 है। यो कपीमा चाहिँ तपाईहरुको ठाउँ हुन्छ, मेरो अहिले हुँदैन होला। 1961 है। 1961 मा कति छ यो चाहिँ लेख्नु पहिला डाटा 83 हैन। 1971 मा कति हुन्छ 95 है। कहीँ मिस्टेक छ भने भन्नु है मलाई। 1981 मा कति हुन्छ 100। 1991 मा कति छ 114 सबै डाटा आयो हैन। 1 2 3 4 5 6 वटा हैन। 1 2 3 4 5 6 हैन। ल अब यो त खाली हामीले के गर्यौं डाटालाई चाहिँ यसमा लेख्यौं हैन। यो टेबुलर फर्ममा लेख्यौं हैन। यो चाहिँ यसरी टेबलमा बनाउँदा हुन्छ है। यस्तो डिफरेन्स टेबल चाहिँ यसरी बनाउँदा है। अब हामीले चाहिँ फर्स्ट डिफरेन्स निकाल्नु पर्यो हैन। फर्स्ट डिफरेन्स भनेको मैले के भनेको थिएँ जेनरलमा डेल्टा वाइ भनेको के हो त फर्स्ट डिफरेन्स हो कि हैन। फर्स्ट डिफरेन्स हो नि। ल डेल्टा वाइ हैन। यो भनेको के हो त यो चाहिँ एक्स नट हो है। यो चाहिँ एक्स नट हो। यो के हो त फर्स्टको जहिले पनि एक्स नट वाइ नट हैन। एक्स नट वाइ नट x1 y1 x2 y2 यसरी चाहिँ हैन। x0 बाट चाहिँ स्टार्ट हुने हैन। x0 y0 भनेपछि यहाँ हाम्रो डेल्टा y0 भनेको कति होला के भने त मैले सक्सेसिभलाई घटाउने त हैन। भनेपछि 67 माइनस 46 गर्नु हैन। अब सक्सेसिभलाई घटाउँदा कति आउँछ ल कति आउँछ गर्नु त 21 आउँछ होला मेरो विचारमा हैन। अब यो यनेर कति होला डेल्टा y1 है। अब डेल्टा y0 भइसक्यो y1 भनेको 83 माइनस 67 हैन। सक्सेसिभलाई घटाउने यो गर्दा आउँछ होला 16 आउँछ होला हैन। अब डेल्टा y2 हुन्छ। म डेल्टा y2 नलेख्दा पनि हुन्छ यो मैले बुझाउनको लागि हैन। तपाईहरु डाइरेक्ट भ्यालु लेख्दा पनि केही फरक पर्दैन है। डेल्टा y2 कति हुन्छ 16 अब 95 माइनस 83 गर्नु पर्यो हैन। यो कति हुन्छ 12 हुन्छ होला है। चेक गर्दा हुन्छ है आफुले एउटा डेल्टा y अब कति 3 102 माइनस 95 होला हैन। भनेपछि 7 डेल्टा y 4 हैन। अब 114 माइनस 102 कति हुन्छ 12 हैन। हुन्छ नि हैन 114 माइनस 102 भनेपछि डेल्टा y नट कति हुँदो रहेछ योबाट यो घटाउने हैन। यसो घटाउँदै जाने कि अब यो लेख्न मन लागेन यो भ्यालु लेख्दा पनि हुन्छ डाइरेक्ट। म फर्स्ट क्वेशन हुनाले मैले यो चाहिँ यसरी लेखेँ है। तपाईहरुले डाइरेक्ट यो लेख्दा पनि बुझ्छ होला है। यसको भ्यालु भनेको पछि क्वेशनमा हामीले डाइरेक्ट लेखौँ है। यो चाहिँ फर्स्ट डिफरेन्स आयो हैन। अब सेकेन्ड डिफरेन्स निकालौँ डेल्टा स्क्वायर y निकालौँ डेल्टा स्क्वायर। अब म चाहिँ अब डेल्टा स्क्वायर y निकालौँ है। अब डेल्टा स्क्वायर y नट कति होला त 16 माइनस 21 होला हैन। सेकेन्डबाट फर्स्ट घटाउने त हो नि। 16 माइनस 21 गर्दाखेरि कति हुन्छ -5 हैन। अरुको चाहिँ म अब यो डेल्टा यो लेख्दैन है। डेल्टा स्क्वायर लेख्दैन है यिनीहरु। यसको चाहिँ -4 तपाईहरु डाइरेक्ट भ्यालु लेख्दा पनि हुन्छ है केही फरक पर्दैन। चाहिँ -5 आफुले बुझ्नु पर्यो है। यो डेल्टा स्क्वायर y नट हो डेल्टा y नट भनेर आफुले बुझ्नु पर्यो त्यही हैन। 16 माइनस 21 गर्दा -5 12 माइनस 16 गर्दा -4 7 माइनस 12 गर्दा -5 अब 12 माइनस 7 गर्दा 5। अब थर्ड डिफरेन्स पनि गर्नु पर्यो। जतिसम्म एन्ड हुँदैन तबसम्म गरिराख्ने हो के है। डेल्टा y डेल्टा क्युब होला हैन। अब यो डेल्टा क्युब y नट को कति होला -4
योबाट यो घटाउने है, फेरि कहीँ साइन मिस्टेक हुन्छ। -4 माइनस -5 भनेपछि कति हो? -4 माइनस -5 भनेपछि 1 आउँछ है। माइनस माइनस प्लस भएर -4 + 5 हुन्छ अनि 1 हुन्छ है। अब -5 माइनस -4 भनेपछि कति आउला? -1 आउला हैन? -1 हैन? अब यहाँ 5 माइनस 5 भनेपछि यहाँ कति आउला? 5 माइनस -5 भनेपछि यहाँ 10 आउला हैन? यो कतिवटा चाहिँ भ्यालु भयो यसमा? 1 2 3टा मात्र हुनुपर्ने हो यहाँ। डेल्टा y भयो, डेल्टा 1 2 3 4 5 6 यो र यो घटाउँदा यो आयो हैन? यो र यो घटाउँदा यो आयो, यो र यो घटाउँदा यो, यो र यो घटाउँदा यो 16 माइनस 21 गर्दा -5, 12 माइनस 16 गर्दा -4, 7 माइनस 12 गर्दा -5 हैन? 12 माइनस 7 गर्दा कति? ठिक छ हैन? केही मिस्टेक त छैन नि? -4 माइनस यो 1 हैन? यो कसरी आयो बुझ्नु भयो हैन? -5 र माइनस गर्दा -1 यहाँ कति? 5 माइनस -5 गर्दा 10 हैन? अब चाहिँ यहाँ कति गर्नु पर्यो है? डेल्टा 4। अब योबाट यो घटाउनु पर्यो हैन? डेल्टा 4 -1 माइनस -1 कति होला? -2 हैन? यहाँ चाहिँ कति होला? 10 माइनस -1 11 10 माइनस 1 11 हैन? ल डेल्टा 5 अब 13 यहाँ चाहिँ 11 माइनस भनेपछि यहाँ कति? 13 हैन? 13 हो। 11 माइनस -2 भनेपछि 13 है। अब तपाईहरुले भ्यालु चाहिने भनेको यसको मात्र हो क्या। अब अरु हामीले कुनै पनि चाहिदैन, यो यसको यो डायगोनलमा जुन जुन छ त्यो मात्र चाहिन्छ के हैन? जस्तो y नट यो चाहिन्छ हामीलाई एउटा, यसको भ्यालु चाहिँ टिप्नु है। अब यो टेबल तपाईले बनाइसक्नु भयो होला हैन? त्यसपछि यसको चाहिन्छ, त्यसपछि यसको चाहिन्छ, त्यसपछि यसको चाहिन्छ, त्यसपछि यसको चाहिन्छ, त्यसपछि यसको चाहिन्छ है। हामीलाई चाहिने भनेको यो माथिको यसको फरवर्ड डिफरेन्समा यो भ्यालु मात्र चाहिन्छ है, फर्स्टको है। अरु भ्यालु हामीलाई चाहिदैन है। तर यो चाहिँ यो भ्यालुहरु मिस्टेक हुनु भएन है, यसलाई चाहिँ राम्रोसँग गर्नु पर्यो हैन? जस्तो 1 2 1 2 3 4 5 6 6वटा छ भने हाम्रो कतिवटा टेबल हुन्छ? 1 2 3 4 सम्म हुँदो रहेछ है। यो भ्यालुहरु बनाउनु सुन्नु भयो नि? अब यसलाई मेटाइदिउँ है। यो बनाउन त केही गाह्रो छैन हैन? खाली घटाउँदै जाने, त्यो लेख्दै जाने हो के, केही गाह्रो छैन। डिफरेन्स टेबल भनेको सक्सेसिभलाई चाहिँ घटाइदिने, जतिसम्म एन्ड हुँदैन तबसम्म गरिराख्ने है। ल अब हामीले फर्मुला लेख्ने हो, केही पनि छैन। अब हाम्रो फर्मुलामा भ्यालु राख्ने मात्र काम है। अब केही पनि छैन। अरु एउटा चाहिँ फर्मुला चाहिँ याद गर्नुपर्छ यसको। टेबल बन्यो हैन? टेबल बनाउनमा केही प्रब्लम छ? छैन हैन? डिफरेन्स टेबल भनेको सजिलो हुन्छ, यो एकछिन प्र्याक्टिस गर्नुभयो भने। खाली घटाउने त हो नि, अरु के गाह्रो छ? अब हामीले अब यस्तो गरौँ, पहिला यो गिभन अब टेबल बनाइसकेपछि त्यसको मुनि चाहिँ हामीलाई दिएको भ्यालु चाहिँ लेखौँ है। हियर हामीलाई के थाहा छ? x नट भनेको कति हो? x0 है। x0 भनेको 1941 यहाँ चाहिँ यसरी लेख्दिउँ है, पछि हामीलाई सजिलो हुन्छ फर्मुलामा राख्न। y0 भनेको कति हो? अरु लेख्नु पर्दैन, हामीलाई फर्मुला जे चाहिन्छ त्यो मात्र लेखौँ है। त्यसपछि अर्को h को भ्यालु कति होला भन्नु त? h भनेको के हो? डिफरेन्स हो हैन? h भनेको यो दुईटाको बीचको डिफरेन्स हैन? 41 र 51 बीचको डिफरेन्स हैन? डिफरेन्स त एउटै हुन्छ नि त सबैमा। h को भ्यालु 10 हुन्छ हैन? योबाट यो घटाउँदा 10 हुन्छ नि त। ल h आइसक्यो। x को भ्यालु कति छ? x भनेको हामीलाई जुनमा फाइन्ड गर्न भनेको छ त्यसको भ्यालु हो है। हामीलाई कतिमा भनेको छ? 1945 मा भनेको छ हैन? x भनेको जसको चाहिँ हामीलाई इन्टरमिडिएट भ्यालु है यो भनेको है। ल अब एउटा चाहिँ p भन्ने भ्यालु चाहिँ हामीलाई चाहिन्छ हैन? p भ्यालु निकाल्नु पर्यो है। p भनेको कति हो त? p भनेको हुन्छ हाम्रो x, अघि मैले लेखेदिएँ x माइनस x0 डिभाइड बाइ h हुन्छ है हैन? अब x को ठाउँमा कति छ? 1945 माइनस x0 कति छ? 1941। ल कति आउँछ? डिभाइड बाइ 10 हुन्छ हैन? यो कति आउँछ हेर्नु त? 0.4 आउँछ कि कति आउँछ? यस सर 0.4 आउँछ। ल यति हामीले थाहा भइसकेपछि एउटा p को भ्यालु चाहिँ थाहा हुनु पर्यो, अरु बाँकी त गिभन नै छ हैन? यो सबै गिभन हो। p को भ्यालु कसरी निकाल्ने? फर्मुला x माइनस x नट डिभाइड बाइ h हैन? हामीलाई दिएको भ्यालुबाट यो x0 को घटाउने अनि डिभाइड बाइ h गरिदिने हाम्रो
एच आयो हैन। अब चाहिँ फर्मुलामा सबै भ्यालु आइसक्यो है। अब फर्मुलामा राखिदिने मात्र काम छ, केही छैन अब गाह्रो है। अब फर्मुला हेरौँ त, फर्मुला हाम्रो कति छ भन्दाखेरि fx इक्वल्स टु कति छ, fx इक्वल्स टु हाम्रो फर्मुला कति छ भन्दाखेरि y नट प्लस हैन p इन्टु डेल्टा y0 छ हैन, प्लस हामी जतिसम्म जान्छ त्योसम्म जानु पर्यो। हामीले अघि टेबलमा कतिसम्म गएको थियो, डेल्टा 4 सम्म गएको थियो हैन। 4 सम्म भने चाहिँ यो 4 सम्म चाहिँ हिँड्नु पर्यो है। ल p इन्टु डेल्टा 5 सम्म गएको थियो सर। 5 सम्म गएको थियो, 5 सम्म गएको थियो भने चाहिँ 5 सम्म जानु पर्यो है। टेबलमा चाहिँ राम्रोसँग छ नि हैन, त्यो 5 सम्मै छ हैन ठ्याक्कै। ल p माइनस p यहाँ कति हुन्छ 2 फ्याक्टोरियल हुन्छ हैन, डेल्टा स्क्वायर त्यहाँ टेबलमा जतिसम्म छ त्यतिसम्म लेख्ने है। यो 5 सम्म छ भने 5 सम्म लेख्ने। p इन्टु p माइनस 1 हुन्छ। अब यहाँ कति होला, p इन्टु p माइनस 1 त हुने नै भयो, एउटा थपिने भयो हैन, p माइनस 2 हुने भयो, डिभाइड बाई कति 3 फ्याक्टोरियल हैन। अब चाहिँ डेल क्युब y नट है, प्लस अब क्युबसम्म आइसक्यो है, p इन्टु p माइनस 1। यो चाहिँ अलि लामो हिसाबले छ है, यो अलिक कुनै यति लामो चाहिँ आउँदैन एकदमै खासै, यो अलि धेरै मार्क्सको हुनसक्छ। p इन्टु p माइनस 2 2 सम्म भइसक्यो, p इन्टु p माइनस 3 पनि होला हैन। अब चाहिँ 3 फ्याक्टोरियल भएपछि कति आउला, 4 फ्याक्टोरियल। डेल्टा क्युब छ भने कति आउला, 4 आउला हैन। फर्मुला त केही गाह्रो छैन, यस्तो बढाउँदै जाने त हो नि, यसमा त यो थप्दै थप्दै जाने हो। p इन्टु p माइनस 1, p माइनस 2, p माइनस 3, 5 सम्म छ हैन, p माइनस 3, p माइनस 4, अब 5 फ्याक्टोरियल हैन, इन्टु अब चाहिँ अब के गाह्रो छ त, अब सबै भ्यालु राखिदिने हो हैन। y नट को भ्यालु थाहा छ हैन, y नट को कति थियो 46 हैन, p को भ्यालु थाहा छ 0.4 हैन। डेल्टा y नट को भ्यालु चाहिँ अघि टेबलमा कति आएको थियो भन्नु, 46 प्लस गर्नु पर्यो, p को भ्यालु हाम्रो 0 डेल्टा y नट को 21 कति थियो 21 हैन, इन्टु 21 गर्नु पर्यो हैन। त्यो टेबलमा हेर्ने है, यो डेल्टा y नट को कति हो, डेल्टा स्क्वायर को कति हो, डेल्टा स्क्वायर y नट को कति हो, सबै हेर्ने है। अब प्लस p इन्टु p माइनस 1 भनेपछि 0.4 इन्टु, अब 0.4 माइनस 1 गर्दा कति हुन्छ, त्यति नै 1 माइनस कति आउँछ, 0.0 गर्दा 0 माइनस 0.6 आउँछ गरे हैन हैन। अब भ्यालु राख्ने मात्र हो क्या, अब केही गाह्रो छैन। 2 फ्याक्टोरियल भनेको 2 नै हो हैन, इन्टु अब यो स्क्वायर भनेको कति हो, कति छ यसको भ्यालु, डेल्टा स्क्वायर y नट को टेबलमा हेर्ने कति छ, मैले बिर्सेँ है, यहाँ लेख्ने डेल्टा स्क्वायर y नट को 0.5 5 सर, -5 -5 हो, -5 -5 हैन। त्यसै गरी अब अर्को पनि सबै लेख्नु, अब यहाँ ठाउँ गर्दैन। ल तपाईहरु एकछिन गर्नु त, त्यो क्याल्कुलेसनहरु गर्नु, अनि कति आउँछ यसो हेर्नु त। सबै भ्यालु त छँदै छ नि हैन, अब के गाह्रो छैन नि, यो फर्मुला राख्ने त हो। अब हिसाब गर्ने, अनि कति आउँछ यसो निकाल्नु त भ्यालु, क्याल्कुलेटर छ होला हैन, त्यो टेबलमा हेर्दै जाने हैन। यो p इन्टु p माइनस 1 यिनीहरु चाहिँ अब आइहाल्छ हैन, 0.4 माइनस 1 यसरी हैन, जति सक्दो आफ्नो छोटो बनाउने है क्याल्कुलेसनले। सबैको भ्यालु थाहा छ नि त अहिले हामीलाई हैन, अनि यसबाट केही न केही त भ्यालु आइहाल्छ। त्यो भ्यालु कति आउनु पर्यो भन्दाखेरि हाम्रो आन्सर चाहिँ ठिक हुनको लागि 46 र 67 को बीचमा आयो भने हाम्रो आन्सर ठिक छ हैन, नत्र कहीं न कहीं क्याल्कुलेसनमा मिस्टेक छ भन्नु पर्यो है। अरु क्याल्कुलेसनै हो, यसमा धेरै क्याल्कुलेसनहरु छ यसरी हैन, यहाँ धेरैले मिस्टेक गरिरहेको हुन्छ, यहाँ थुप्रै छ हैन, त्यसैले राम्रोसँग गर्ने है, अलि ध्यान दिएर। अलि अब छोटोवाला गर्नु पायो भने यो अलि लामो रहेछ कि यसको, नत्र यसमा अटेन कि मेरो यसमा अलि कम टर्म्सवाला चाहिँ गर्न पायो। तर चाहिँ प्रोसेस त यही हो है, सबैमा प्रोसेस त यस्तै हो हैन, फर्मुला मात्र यसको अलि लामो हुन्छ हैन। जति धेरै पोइन्ट्स आयो त्यति नै लामो हाम्रो फर्मुला जान्छ के। अहिले कतिवटा पोइन्ट्स त 1 2 3 4 5 6 छ हैन, 6 वटा टर्म्स भएर हाम्रो एकदम लामो फर्मुला भयो है। तर नर्मली यति धेरै चाहिँ दिएको हुन्न है कुनै बेला हैन, यो चाहिँ 10 मार्क्समा होला त्यसैले यत्रो दिएको हैन, नत्र नर्मली 3 4 वटा सम्म दिन्छ पोइन्ट्सहरु, अनि त्यसबाट हामीले गर्नुपर्छ है। अब यसको हिसाब क्याल्कुलेसन चाहिँ कति आउँछ त्यो चाहिँ गरेर हेर्नु चाहिँ।
एउटा चाहिँ म अब अलिक उवाला गर्छु, अलिक छोटोवाला गर्छु। पहिला म ब्याकवर्ड डिफरेन्स पनि भन्छु अनि त्यसपछि हामी उहाँहरूलाई आज अब अर्को दिन पनि हामी यो न्युटन्सकै हिसाबहरू गर्छौँ। न्युटन्सको अलि धेरै आउनु भएर ब्याकवर्ड पनि म भनिहाल्छु अनि दुईटैको हिसाब चाहिँ हामीले प्र्याक्टिस गरौँला अर्को दिन भोलि होइन। भोलि चाहिँ हामीले हिसाब मात्र प्र्याक्टिस गरौँला, अर्को टपिकमा नजाने है। पहिला प्र्याक्टिस गरेर अनि जाऊँ है। यसको क्यालकुलेसन कति आउँछ आफैले गर्नु है त्यहाँ, अनि छैन भने यसो चेक गर्दा हुन्छ है, कहाँनिर मिस्टेक छ यसो हेर्दा हुन्छ है। पहिला म एउटा न्युटन्स अब ब्याकवर्ड पनि भनिहाल्छु है। न्युटन्स ब्याकवर्ड र फरवर्डको चाहिँ सिमिलर भएर केही गाह्रो छैन, त्यसैले म यसको चाहिँ सर भन्छु है। अब न्युटन्स ब्याकवर्डको फर्मुला कति हुन्छ हेर्नु है। अघि सेम जस्तै छ होइन, फरवर्डको जस्तै फर्मुला छ यसको, तर अलिकति साइन चेन्ज छ है। अब यहाँ लेख्नु न्युटन्स ब्याकवर्डको फर्मुला लेख्नु है। न्युटन्स ब्याकवर्ड डिफरेन्स होइन, ब्याकवर्ड डिफरेन्स प्रोसेस यसमा पनि त्यही हो है, गर्नुपर्ने हिसाबमा गर्नुपर्ने चिज सबै त्यही हो। यसमा पनि टेबल बनाउनै पर्छ, त्यही गर्नुपर्छ, तर फर्मुला मात्र फरक छ है, डिफरेन्स फर्मुला। अब ब्याकवर्ड डिफरेन्स फर्मुलामा चाहिँ के गर्नुपर्छ हेर्नु है। यसमा पनि एफएक्स नै हुन्छ होइन। अब अघिको उसँग कम्पेयर गर्नु है, अघि फरवर्डकोसँग कम्पेयर गर्नु है, कस्तो छ है। अघि वाइ नट थियो होला होइन, वाइ 0 थियो, अब वाइएन छ। वाइएन भनेको लास्टको भयो होइन। जस्तो हामीले यहाँ 3टा भ्यालु दिएको छ, 1 को 2, 2 को 4, 3 को 9, 4 को 16 यस्तो टेबल छ भने अघि चाहिँ हामीले यो थियो होइन, यसको वाइ नट थियो होइन, यो वाइ नट। अब चाहिँ हामीले लास्टको लिने हो कि, वाइएन भनेको लास्टको भन्न खोजेको है यसले। अब चाहिँ लास्टको टर्ममा हामीले लिनुपर्छ है। अघि चाहिँ हामीले वाइ 0बाट स्टार्ट गरेको थियौँ होइन, ब्याकवर्ड भनेको पछाडिबाट भन्न खोजेको है। यो टेबल यस्तो टेबल छ भने अघि हामीले वाइ 0बाट स्टार्ट गरेको होइन, यो वाइ 0 हो नि त होइन, वाइ 0, वाइ 1, वाइ 2, वाइ 3 हो। वाइ 3 भनेको सबभन्दा लास्टमा छ। अघि चाहिँ हामीले वाइ 0बाट स्टार्ट गऱ्यौँ, अब चाहिँ ब्याकवर्ड भनेपछि पछाडिबाट भन्न खोज्यो होइन। पछाडि भनेको 55.533 आएछ रहेको एन्सर। 0.533 आयो, 55.533 कति हैन सर 54.76 आएछ। 54.76 54 भनेको पर्यो, त्यो बिचमा पर्यो सर। 54.6525 आयो सर। ए ल 50 ल त्यसमा चाहिँ यसरी लेख्नु पर्छ है फेरि 54 आएछ। जसको आएको छैन उसले चाहिँ यसो क्याल्कुलेसन गर्नु। तर यसो गर्नु है, यहाँनिर 54 पोइन्ट कति आएको छ 65। ल त्यो 54.65 लाई चाहिँ तपाईहरुले त्यसलाई चाहिँ 54 लाई चाहिँ 55 गराउनुपर्छ, नियरली इक्वल्स टु 55। किनभने पपुलेसन त कहिले पनि पोइन्टमा हुँदैन नि त हैन, मान्छे पनि पोइन्टमा हुन्छ त हुँदैन नि हैन। त्यसैले त्यसलाई कति मान्नु पर्यो, 1 बढाइदिनु पर्यो है त्यसलाई है। भनेपछि 55 बनाउनु पर्यो है त्यसलाई। 54 पोइन्ट जति भए पनि हामीले कति लेख्नु पर्यो, नियरली इक्वल्स टु 55 लेख्दिने है। नियरली इक्वल्स टु साइन दिने, कति हुने भयो 55 हैन। आन्सर कति हुने भयो 55। 55 पर्यो नि त हैन, 46 र 67 को भित्र पर्यो हैन, त्यसैले त्यो राइट छ है। त्यसलाई पोइन्टमा नलेख्ने, नियरली इक्वल्स टु कति हुने भयो 1 बढाइदिने है, त्यसको पोइन्टमा नलेख्ने है, किनभने हाम्रो पपुलेसन त पोइन्टमा हुँदैन नि त हैन। त्यसैले 1 बढाइदिने है। ल त्यसमा चाहिँ त्यही हैन। ल आन्सर कसैको चाहिँ मिलेन भने क्याल्कुलेसनहरु फेरि गर्दा हुन्छ है। त्यो अलि लामो हिसाब छ त्यसैले। अब ब्याकवर्डको फर्मुला हेर्नु है, सेम फरवर्ड जस्तै फर्मुला छ, तर अघि चाहिँ यहाँ y0 थियो हैन, यहाँनिर अब चाहिँ yn हुन्छ है। लास्टको टर्म चाहिँ लिनुपर्छ है हामीले। yn भनेको यो लास्टको भन्न खोज्यो है। अघि y0 अहिले yn है। अब प्लसको प्लस यो त सेम छ हैन। अब यहाँ p पनि छ, p इन्टु अब यहाँनिर हेर्नु है, अघि चाहिँ डेल्टा थियो, अब चाहिँ यस्तो ब्याकवर्डको लागि हामीले यस्तो साइन युज गर्छौँ है, डेल्टा भन्दा यस्तो उल्टा गर्छौँ है। अघि चाहिँ यस्तो युज गरिन्थ्यो है, फरवर्डमा हामीले यो डिनोटेसन है, फरवर्डको लागि यस्तो, अब चाहिँ ब्याकवर्डको लागि हामीले ठ्याक्क उल्टा डेल्टा चाहिँ युज गर्छौँ है। अनि यहाँनिर yn है, अघि चाहिँ p इन्टु डेल्टा y0 थियो हैन, अघि यहाँ y0 भएर y0 थियो हैन, यसमा चाहिँ yn हैन, y0 को ठाउँमा yn हुन्छ सोच्नु हैन। अनि यो डेल्टाको ठाउँमा यो उल्टा हुन्छ है, प्लस। अब कति थियो p इन्टु p - 1 थियो हैन। अब यहाँनिर फरक छ है, p माइनस थियो, अब चाहिँ प्लस छ है। अब बाँकी चाहिँ केही फरक पर्दैन। अब यहाँ 2 फ्याक्टोरियल त 2 फ्याक्टोरियल हुन्छ, यहाँ कति होला स्क्वायर होला हैन, yn प्लस। अब कि माइनस थियो अहिले प्लस हुन्छ है, यो चाहिँ ध्यान दिनु है। फेरि इक्जाममा यो मिस्टेक हुन्छ धेरै। ब्याकवर्डमा चाहिँ यहाँ प्लस हुन्छ, फरवर्डमा चाहिँ माइनस हुन्छ हैन। यो साइन पनि यो चाहिँ
तीनटा कुरा फरक हुँदो रहेछ हैन। अघि y0 थियो त्यसको सट्टामा yn हुन्छ, अघि चाहिँ यस्तो साइन थियो हैन, अहिले चाहिँ यस्तो उल्टा हुन्छ एउटा हैन, यो डिनोटेसनको लागि। अघि माइनस थियो अहिले प्लस छ हैन, अरु केही पनि चेन्ज छैन है। अब यहाँ कति हुन्छ p * p + 1 अब p + 2 हैन डिभाइड बाइ कति 3 फ्याक्टोरियल, यहाँ कति होला 2 होला हैन yn भनेको लास्टको टर्म है, यो लास्टको टर्म चाहिँ लिने भनेको है। हामीले फरवर्डमा चाहिँ अगाडिको फर्स्टबाट जान्छौँ हैन, फरवर्ड भनेको अगाडिबाट भन्न खोजेको, ब्याकवर्ड भनेको पछाडिबाट जान्छौँ भन्न खोजेको है, ब्याकवर्ड भनेको लास्टतिरबाट है। अब चाहिँ यो यसरी बढाउँदै जाने है, अब बढाउन त आइहाल्छ हैन, यसलाई p1 p + 1 p + 2 अब p + 3 हुन्छ डिभाइड बाइ कति हुन्छ 4 फ्याक्टोरियल हुन्छ। अनि यो के हुन्छ उल्टा डेल्टा यसलाई पनि डेल्टा नै भन्छ है, तर यो साइन चाहिँ फरक गर्ने डेल्टा फो yn हुने हैन फो। अब यो चाहिँ बढाउन चाहिँ हैन, हाम्रो जति टेबलसम्म जान्छ, हाम्रो टेबल जतिसम्म जान्छ त्यहाँसम्म चाहिँ जानु पर्यो है। अब प्रोसेस फेरि सम त्यही हो है, यसमा वेयर त्यो पनि यो पनि सेम हो, वेयर p = त्यही हुन्छ है x - x0 डिभाइड बाइ h हैन, यसमा केही फरक छैन है, फेरि यसमा पनि माइनस नै हुन्छ, x - x0 नै हुन्छ है बाइ h हैन, यही नै हुन्छ हैन। अब अरु त के अरु के छ र यति हैन। यसमा पनि हामीले फरवर्ड डिफरेन्स टेबल बनाउनु पर्यो है, हैन ब्याकवर्ड डिफरेन्स टेबल बनाउनु पर्यो यसमा। अब टेबल चाहिँ कसरी बनाउने भन्दाखेरि टेबल बनाउने तरिका त्यही हो। अब एउटा क्वेशन गरौँ अनि थाहा भइहाल्छ है हामीले। अब ब्याकवर्डको एउटा क्वेशन गरौँ है, फर्मुलामा के फरक रहेछ, जम्मा 3टा फरक रहेछ हैन। एउटा y0 को ठाउँमा yn हुन्छ हैन, अर्को चाहिँ त्यो डेल्टालाई उल्टा लेखिन्छ, अनि एउटा चाहिँ प्लस को माइनस हुन्छ, यो 3टा मात्र फरक छ, अरु फर्मुलामा चेन्ज छैन है, त्यति नै हो। अब यो क्वेशनलाई अहिले हामीले गरेको क्वेशनलाई ब्याकवर्डबाट गर्दा त्यति नै आन्सर आउनु पर्यो है, तर त्यो अब आफै गर्नु हैन। म एउटा अर्को क्वेशन गराउँछु है, एउटा क्वेशनलाई कति गर्ने है त्यो चेक गरेर मलाई हैन आफूले ब्याकवर्डबाट म एउटा अर्को गराउँछु, त्यसबाट चाहिँ गर्दा हुन्छ है। अलि छोटो वाला क्वेशन गर्छु है, त्यसमा हिसाब गर्न सजिलो होस्। ब्याकवर्ड पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ है, ब्याकवर्डमा चाहिँ न्युटन्स ब्याकवर्ड फर्मुला, ए लामो रहेछ यो पनि, र ठिकै छ यो गरौँ न त ल ब्याकवर्डमा हैन। ल यहाँनिर छ हैन, ल यो क्वेशन चाहिँ लेखेर मलाई पछाडि भन्नु है, ल एकछिन सार्नु त यो क्वेशन, सबैले यो क्वेशन टिप्नु त, पछि मलाई उता भन्नु है, मैले उता सार्छु अनि हेरौँ न। ल फाइन्ड f42 निकाल्नु पर्ने, अनि फ्रम द फलोइङ डाटा युजिङ न्युटन्स ब्याकवर्ड फर्मुला है। ब्याकवर्ड र फरवर्डमा चाहिँ त्यहाँ एक्जाममा चाहिँ नझुक्किनु है, ब्याकवर्ड छ भने ब्याकवर्डबाट गर्ने, फरवर्ड छ भने फरवर्डबाट गर्ने है। ल यो चाहिँ एकछिन लेख्नु त सर र म, अनि मलाई त भन्नु कसैको भयो भने मलाई भयो। भयो सर, भयो कसै, ल मलाई उता भन्नु है, यसो डाटामा x र कति छ x र y हैन, ल x र y x को कति छ x र x हैन। ल मलाई यस्तोमा भन्नु पर्दैन, म चाहिँ अब डाइरेक्ट म डिफरेन्स टेबल बनाउँछु है, अनि यसमा भन्नु है x र y हैन। फर्स्टमा कति छ 20 y मा कति छ 354 हैन। यता अलि डिफरेन्ट, यहाँनिर ठाउँ अलि ठाउँ छोड्नु है, यहाँ लेख्नुपर्छ। अनि 332 32 अनि 30 हुँदा कति 291 यहाँ 35 हुँदा 260 हैन, यहाँ चाहिँ 40 हुँदा कति छ 231 ल यहाँ अब 45 छ, 45 मा 204 यति नै हो। अब यति हो, यति नै हो सर। 1 2 3 4 5 6 लाई 6 पोइन्ट रहेछ यसमा पनि, नर्मली 6 पोइन्टको चाहिँ आउँदो रहेछ है। यसमा फेरि एउटा ब्याकवर्ड मात्र सोधेको छ हैन, त्यसैले ल अब यसमा ब्याकवर्डको टेबल कसरी बनाउने, यो ब्याकवर्डको लागि है हाम्रो ब्याकवर्ड डिफरेन्स टेबल नै हो यसको नाम पनि, तर ब्याकवर्ड डिफरेन्स टेबल है, डिफरेन्स टेबल ब्याकवर्ड है, ब्याकवर्डको लागि। ल ब्याकवर्डको लागि हामीले भनेको थियौँ अघि उल्टा हुन्छ हैन, यो फर्स्ट डिफरेन्स चाहिँ कति हुन्छ डेल्टा वाइ हैन। यसमा पनि त्यही हो हेर्नु है, डेल्टा वाइ नट भनेको केही पनि चेन्ज छैन, त्यही हो
332 माइनस 330 नै हो यहाँनिर घटिरहेछ है 32 no sir. ल ल कति आउँछ ल भन्नु त 332 माइनस 354 कति हुन्छ यहाँ कति हुन्छ सबैले अब गरौँ है ल Minus 22. सबैले गर्दै जाउँ है 332 माइनस 354 गर्नु माइनस 22 हैन म आफै गर्छु है अब यहाँनिर ल तपाईहरु पनि आफै गर्दै जानु म आफै गर्छु है 291 माइनस 332 गरौँ है यो चाहिँ माइनस 41 आयो हैन अब चाहिँ म यो लेख्दैन है डेल्टा वाइ नटहरु लेख्दैन यो आफै बुझ्नु है माइनस 41 आयो हैन कहीँ मिस्टेक छ भने मलाई भन्नु है 260 माइनस 291 यो चाहिँ माइनस 31 आयो हैन माइनस 31 अनि 230 गर्दै जानु है सबैले ल 260 Minus 41 sir. and minus 21 231 Sir 291 minus 332 गर्दा minus 41. Yeah 41 नै छ सर ठीक छ सर. एक छ 204 minus 231 231 सबैले गर्नु -27 है कहीं मिस्टेक छ भने भन्नु है ल म यहाँ गर्दै जान्छु आफैले डेल्टा स्क्वायर अब यो उल्टा हुन्छ यहाँनिर यो चाहिँ ध्यान दिनु है किनभने हामी ब्याकवर्ड गरिरहेको छौं त अहिले अब चाहिँ डेल्टा यो चाहिँ स्क्वायर y0 हैन यो चाहिँ कति हुन्छ अब -41 माइनस 30 ठाउँमा -29. कहाँनिर -30 को ठाउँमा -29. यहाँनिर हजुर. -29 है ल अब अरु गर्नु है ल -41 -22 गर्दाखेरि प्लस हुन्छ +22 -19 होला हैन -31 प्लस 41 हुनु भयो गर्दै जानु है यो चाहिँ 10 होला हैन -29 प्लस 31 होला यो चाहिँ 2 होला हैन आफ्नो क्याल्कुलेसन चाहिँ फास्ट बनाउनु पर्छ एक्जाममा फेरि नत्र -27 प्लस 29 चाहिँ 2 है मिस्टेक छ भने मलाई भनिहाल्नु है डेल्टा क्यूब अब हैन के गाह्रो छैन घटाउँदै जाने अब 10 माइनस -19 भनेको 29 नै हुन्छ होला है 2 माइनस 10 भन्दाखेरि -8 हुन्छ होला हैन 2 माइनस 2 गर्दाखेरि 0 हुन्छ डेल्टा अब 4 ठीक छ नि हैन अहिलेसम्म त -8 माइनस 29 यहाँनिर -37 0 माइनस 8 गर्दा 8 अब डेल्टा जतिसम्म फिनिश हुँदैन तबसम्म गर्ने है डेल्टा 5 8 प्लस 37 यही हो यति नै हो 45 हो सर. ठीक छ हैन क्याल्कुलेसनहरु केही मिस्टेक छैन नि ल अब यहाँनिर ध्यान दिनु अघि हाम्रो फरवर्ड डिफरेन्समा के थियो भन्दाखेरि हामीलाई कुन भ्यालु चाहिन्थ्यो त हामीलाई चाहिँ कुन भ्यालु चाहिन्थ्यो भन्दाखेरि यो हैन यो माथि गएर भ्यालु चाहिन्थ्यो हैन यहाँदेखि लिएर यहाँसम्मको भ्यालु चाहिन्थ्यो हैन एउटा यो चाहिन्थ्यो त्यसपछि यो त्यसपछि यो त्यसपछि यो त्यसपछि यो त्यसपछि हैन यो भ्यालुहरु हामीलाई फरवर्डमा चाहिँ माथिको भ्यालुहरु चाहिन्थ्यो हैन फर्मुलामा चाहिँ थियो हैन डेल्टा y नट थियो डेल्टा y नट हैन यो थियो नि त हैन अब ब्याकवर्डमा चाहिँ हामीलाई ठ्याक्क ब्याकवर्डको चाहिन्छ है भन्नु मतलब अब हामीलाई यो भ्यालुहरु चाहिन्छ है किनभने यो कति हो यहाँ लेख्दिनु न त ल यो भनेको उल्टा डेल्टा y1 थियो होला हैन यो चाहिँ डेल्टा y2 थियो होला यो चाहिँ y3 y4 हैन हामीलाई डेल्टा y4 चाहिन्छ हैन yn भनेको मतलब yn भनेको लास्टको भ्यालु है त्यो अघि चाहिँ त्यो क्वेशनमा हेर्नुभयो भने y4 सम्म थियो होला हैन x0 y0 x1 y1 x2 y2 यसरी गर्दाखेरि लास्टको भ्यालु भनेको है यो कति हो x0 y0 हैन x1 y1 x2 y2 x3 y3 x4 y4 x5 y5 हैन यो कति हो x5 y5 हैन भनि हैन y5 भनेपछि यो डेल्टा y4 भनेको यो है अब चाहिँ हामीलाई यो भ्यालु चाहिन्छ के यो एउटा यो चाहिन्छ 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 है
अघि चाहिँ हामीलाई यो माथिको भ्यालुहरू चाहिन्थ्यो योहरू होइन। अब चाहिँ हामीले यो y5बाट यिनीहरू चाहिँ जान्छ है सरी x0 y0 x1 y1 x2 y2 x3 y3 x4 y4 x5 y5 है। अब चाहिँ फर्स्टमा 204 राख्ने, त्यसपछि -27। अब यो तलको भ्यालु चाहिँ यो मिस्टेक हुनु भयो है, यिनीहरू 204 -27 हो, यो चाहिँ 2 हो, यो चाहिँ 0 हो, 8 हो, 45 हो है। अब यो भ्यालुहरू चाहिँ मिस्टेक भएको हुनु भएन है। हाम्रो फर्मुलामा चाहिँ हामीले ब्याकवर्डमा चाहिँ हाम्रो यताको भ्यालु युज हुन्छ, फरवर्डमा हाम्रो माथिको भ्यालु युज हुन्छ है। यति हो फरक है। टेबल बनाउने प्रोसेसमा फेरि के गाह्रो, सेम त्यही प्रोसेस हो। टेबल बनाउँदाखेरि प्रोसेस सेम त्यही हो। अब yn भनेको कति छ, yn भनेको अहिले लास्टको भ्यालु है। yn भनेको y5 होला है, x0 y0 गर्दा y5। अब चाहिँ खाली फर्मुलामा राख्ने पार्ट हो, अरू केही छैन है। टेबल बनाइसक्नु भयो होला हैन। अब म त्यो फर्मुलामा राख्छु है। हाम्रो फर्मुला पहिला हेयर लेखौँ है। x नट कति छ, x 0 देखि कतिसम्म छ भन्नु त, 5 सम्म छ हैन। x5 कति छ, कति छ x5? x5 204 हैन, अनि 45 छ, 45 204 y5 204 होला है। y5 200। अब चाहिँ h को भ्यालु कति छ, h को त कति हो 5 हैन। h भने डिफरेन्स कति छ, डिफरेन्स 5 छ हैन। अनि x को भ्यालु कति छ, कति हो निकाल्ने भनेको चाहिँ हामीलाई 42 को 42 हैन। भनेपछि अब p को भ्यालु निकाल्नु है। p को भ्यालु चाहिँ त्यही हुन्छ हैन, x माइनस x0 हुन्न है। फेरि यसमा x माइनस xn हुन्छ है। अघि मैले त्यहाँ वेयर भनेर मिस्टेक गराएको चाहिँ x माइनस x5 हुने भयो यसमा है, डिभाइड बाइ h हुन्छ है। अब कति होला, 42 माइनस 45 डिभाइड बाइ h भनेको 5 छ, कति हुन्छ 0.4 0.4 आउँछ, माइनसमा आउँदैन सर, -45 हो। यो x को भ्यालु 45 हैन, x को भ्यालु हाम्रो x को भ्यालु 42 हैन, x को भ्यालु 42 कति 0.6 माइनस 0.6 होला, -0.6 हैन। खाली पुट गरेको है, x को ठाउँमा चाहिँ 42 हैन, 42 को निकाल्नु पर्ने। यसपछि अघि x नट हुन्थ्यो, अहिले x नट हुन्न है, xn हुन्छ है। xn भनेको यो लास्टको भ्यालु हुन्छ है, x5 हुन्छ है, x5 हुन्छ। x5 गर्ने अनि डिभाइड बाइ अब h बाइ h नै हुन्छ है। अनि यो गर्दाखेरि हाम्रो -0.6 आयो हैन। ल अब हाम्रो फर्मुला के थियो, fx इक्वल्स टु पहिला y5 गर्नु पर्यो प्लस अनि p इन्टु उल्टा गर्ने है, p इन्टु डेल्टा y5 प्लस p इन्टु अब p + 1 होला, यहाँनिर चाहिँ मिस्टेक नहुनु है, p इन्टु p + 1 बाइ 2 फ्याक्टोरियल अनि हैन यो हुन्छ हैन। अनि प्लस p इन्टु p + 1, अब यहाँ p + 2 हैन, p + 2 डिभाइड बाइ अब यहाँ 2 फ्याक्टोरियल चाहिँ यहाँ 3 फ्याक्टोरियल, स्क्वायर छ यहाँ चाहिँ क्युब हैन। ल p इन्टु अब p + 2 भइसक्यो, p + 3 p + अब जतिसम्म चाहिँ हामीलाई चाहिन्छ हैन, यो कतिसम्म आएको थियो अघि डेल्टा 5 सम्म आएको थियो हैन, 5 सम्म चाहिँ जानु पर्यो। p + 1 p + 2 p + 3 डिभाइड बाइ कति अब 4 फ्याक्टोरियल हैन, यहाँनिर कति 4 को पावर y5 हैन। अब चाहिँ p इन्टु p + 1 अब कतिसम्म p + 4 सम्म जानु पर्यो, p + 2 p + 3 p + 4 चाहिँ अब 5 फ्याक्टोरियल हैन। यो चाहिँ यस्तो गर्दाखेरि अब 4y5। अब y5 को भ्यालु त हामीलाई थाहा छ 204 प्लस हैन, p को भ्यालु कति छ -0.6 हो। ल यो डेल्टा y5 भनेको त्यो लास्टको भन्दा यताको भ्यालु है, अघि हामीले भनेको नि यसरी जान्छ भनेको नि। यो y5 भनेपछि अब यहाँनिर जे छ त्यो भनेको यो है, अब यहाँ जे छ त्यो भनेको यो
यसरी नै जान्छ क्या यो है। यहाँ जे छ यिनीहरू भनेको यही भ्यालु राख्दैन है, वाइफाई भन्दा यो भ्यालुलाई चाहिँ यहाँ हाल्ने हैन, डेल्टा वाइफाई। डेल्टा वाइफाई कति छ अघि टेबलबाट थाहा हुन्छ हैन, यो कति छ यो डेल्टा वाइफाई त्यो चाहिँ यहाँ लेख्नु है। ल त्यो गरेर एकछिन हिसाब गर्नु त कति आउँछ त्यो हिसाब गर्नु, अनि हामी आजलाई अब यति गर्छौँ है, अर्को पेज पनि सुरु हुन्छ। अब हामी भोलिको चाहिँ भोलि फेरि हामीले यसकै प्र्याक्टिस गर्छौँ है, यो ल्याग्रेन्ज र न्युटन ब्याकवर्डको। अब अर्को हप्ताबाट अनि नेक्स्ट टपिक गर्नु। अब भोलि चाहिँ हामी यसकै प्र्याक्टिस गर्छौँ। यसको चाहिँ हिसाब गर्नु त कति आउँछ ल एकछिन 5 मिनट जति हिसाब गर्नु, अनि भ्यालुहरू चाहिँ एक्ज्याक्ट पुट गर्नु, यहाँ मिस्टेक हुनसक्छ धेरैमा हैन। ल एकुरेट अब यसको आन्सर कति आउनु पर्यो भन्दाखेरि यसको चाहिँ अलि गेस गर्न नमिल्ने टाइपको रहेछ हैन, किनभने यहाँ कुनैमा बढिरहेछ कुनैमा घटिरहेछ के। हेर्नु त यहाँ 20 हुँदा 354 छ हैन, 25 हुँदा 332 छ, यहाँ घट्यो हैन, फेरि 30 हुँदा बढिरहेछ के हैन, 35 हुँदा घटिरहेछ। 219.388 219 भनेपछि कतिकोमा हो निकाल्नु भने 42 मा हैन, 42 मा 219 60 बाट। अब यसको आन्सर चाहिँ अब राइट हो कि हैन भने थाहा भएन है हामीले, किनभने यसमा चाहिँ यहाँ बढिरहेछ यहाँ घटिरहेछ हैन। यहाँ चाहिँ 42 छ, 32 29 219 आयो। ए त्यसो ठिक छ, सबैमा घटिरहेछ नि त। ए सही छ, ठिक हो। यसमा चाहिँ ट्रेन्ड हेर्नु है, ट्रेन्ड हेर्दाखेरि कति छ सबैमा घटिरहेछ हैन। हजुर सर, ट्रेन्ड भन्न घटिरहेछ भन्दाखेरि 219 चाहिँ राइट आन्सर हो भनेर भन्नु है। यसमा चाहिँ गर्नु पर्यो है, राउन्ड अफ गर्नु परेन यसमा, किनभने यो चाहिँ पपुलेसन होइन नि त हैन। यसमा चाहिँ त्यही लेख्दा हुन्छ है, पोइन्टमा जे छ त्यही लेख्दा हुन्छ है। यसमा चाहिँ नगर्दा पनि भयो हैन, गर्दा पनि फरक पर्दैन तर। ल 219 भयो हैन आन्सर। 219 छ भने ठिक छ है, किनभने यहाँनिर त्यही आउनु पर्ने त्यस्तै टाइपको भइरहेछ है, घटिरहेछ 40 देखि 42 हैन। ल अब आजलाई यति गरौँ हैन। अब भोलिको क्लासमा हामीले अब यसकै प्र्याक्टिस गरौँला है, अझ 2-3 वटा क्वेसन फेरि गरौँला हैन, त्यसपछि बल्ल अरू स्टार्ट गरौँला है। ल यसको चाहिँ अब त्यो हिसाब गर्नु है, अघि मैले भनेको ल्याग्रेन्जको त्यो गर्नु है, ल्याग्रेन्जको उहरू थाहा हुनु पर्यो नि त। अनि यसको फर्मुलाहरू चाहिँ 2-4 चोटि लेखेर हैन, कतिचोटि लेखेर हुन्छ, अनि याद गर्ने कोसिस गर्नु है। ल अब आजलाई यति गरौँ, अब अर्को क्लास हुन्छ होला। ल थ्याङ्क यू है सबैलाई।